नेपाल टुरिज्म रेजिलियन्स फोरमद्वारा आयोजित आजको 7औं वेबिनार 7th एपिसोडमा यहाँहरू सबैलाई स्वागत तथा नमस्कार। म ज्ञानी नेपाने, हाल म एरिजोना स्टेट युनिभर्सिटीमा प्राध्यापक र एसोसिएट डिनको रूपमा कार्यरत छु। नेपालको पर्यटन वातावरण विकास जस्ता विविध विषयहरूमा सरोकारवालाहरूलाई चाहिँ राखेर एउटै मञ्चमा ल्याएर एउटा बौद्धिक छलफल गर्ने उद्देश्यले यो कार्यक्रमको सुरुवात गरिएको हो। यसमा योभन्दा अगाडि हामीले चाहिँ यो पहिलेको वेबिनारहरूमा चाहिँ खास गरेर कोभिडको इम्प्याक्ट के परिरहेछ टुरिज्ममा, डोमेस्टिक टुरिज्मको सम्भावनाहरू के छ, राष्ट्रिय निकुञ्ज तथा आरक्षहरूमा पर्यटनमा चाहिँ कस्तो असर परिरहेछ, के भइरहेछ, माउन्टेन टुरिज्मको बारेमा कुरा गऱ्यौँ र टुरिज्म हायर एजुकेसनको बारेमा पनि छलफल गरेका थियौँ। र आजको विषय रहेको छ हेरिटेज एन्ड कल्चरल टुरिज्म। खास गरेर कोभिडले यसमा के असर पारेको छ र यसका समाधानका उपायहरू के हुन सक्छन् भन्ने विषयमा आज हामी छलफल गर्छौँ। कल्चर टुरिज्म आफैमा एउटा ठुलो यो टुरिज्मको ठुलो सेक्टर हो। यहाँ चाहिँ थुप्रै खालका कुराहरू पर्छन्। अब खास गरेर टुरिज्मको स्ट्याटिस्टिक्स हेर्ने भनेदेखि कल्चरल टुरिज्मको चाहिँ निकै ठुलो हिस्सा छ। यसमा चाहिँ खास गरेर पिलग्रिमेजहरू भयो, त्यसपछि हेरिटेज टुरिज्मको भयो, डार्क टुरिज्म भयो, अब आर्ट टुरिज्म भयो, अब ग्यास्ट्रोनोमिक टुरिज्म भयो, फिल्म टुरिज्म भयो, यसमा थुप्रै कुराहरू पर्छन्। अब नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ कल्चर टुरिज्मको चाहिँ इम्पोर्टेन्स एकदमै धेरै छ। अब हामी कहाँ आउने पर्यटकहरूमा चाहिँ ठ्याक्कै कतिजना कल्चरल टुरिस्ट भन्ने खालको तथ्याङ्क चाहिँ हामीसँग छैन, तैपनि ठुलो हिस्सा चाहिँ कल्चरल टुरिज्ममा पर्छ। यसमा चाहिँ अब हामीसँग नेपालमा चाहिँ नेपालको कल्चरल टुरिज्म अलिक युनिक छ। मैले यो युनिक एस्पेक्टलाई चाहिँ अलिकति 3वटा भागमा बाँडेको छु। एउटा चाहिँ कस्तो भने यहाँको हाम्रो कल्चर र नेचर चाहिँ ब्लेन्डेड छ। जस्तै अब हामी के अरे अन्नपूर्णमा अथवा सगरमाथातिर हाइक गयौँ भनेदेखि चाहिँ नेचर र कल्चर चाहिँ सँगसँगै देखिन्छ कि। अब हाइकिङ गरिरहेको हुन्छौँ तैपनि बाटो बाटोमा गाउँहरू छन्, बाटो बाटोमा त्यो संस्कृतिहरू देखिन्छ। त्यस्तो खालको अब जस्तै चितवनै जानुभयो भने अथवा बर्दिया नै जानुभयो भने पनि सफारी टुरिज्ममा पनि दिनभरि सफारी टुरिज्म गऱ्यो, बेलुका चाहिँ फेरि कल्चरल प्रोग्राम हेऱ्यो। त्यस्तो खालको एउटा ब्लेन्डेड खालको सेटिङ देखिन्छ नेपालमा। अनि त्यस्तै गरेर हामी कहाँ चाहिँ कल्चर टुरिज्म चाहिँ लाइभ छ। अब कुनै एउटा म्युजियममा जहाँ चाहिँ म्युजियम अथवा वर्ल्ड हिस्ट्री मात्रै नभएर चाहिँ मान्छे बसिरहेछन् त्यहाँ। अब भक्तपुर हेऱ्यो भनेदेखि त्यस्तै छ होइन। हाम्रा मठ मन्दिरहरू हेऱ्यो भने मान्छेहरूले पूजा पनि गरिरहेछन्, त्यसमा अब पर्यटनले चाहिँ इन्जोय पनि गरिरहेछ। त्यस्तो खालको लिभिङ कल्चर छ हाम्रो। अलिकति इन्ट्रेस्टिङ देखेको मैले। अब यसमा अरू देशहरू हेर्ने भने चाइनामा चाहिँ उनीहरूले एथनिक टुरिज्म भनेर राखेको छ। एथनिक टुरिज्म टुरिस्टको लागि मात्रै बनाइएको छ कि। तर हामी कहाँ छ भने मान्छेको आफ्नै घर चाहिँ हेरिटेज भएको छ, त्यहीँ बसिरहे पनि छौँ हामी। त्यो चाहिँ टुरिस्ट एट्र्याक्सन पनि भएको छ। त्यस्तो खालको सेटिङ छ हाम्रो। अनि त्यस्तै गरेर हाम्रो कल्चर टुरिज्म चाहिँ धेरै पुरानो छ। हामीले चाहिँ 1950s मा टुरिज्म इन्टरनेसनल टुरिज्म सुरु गर्नभन्दा पहिलेदेखि नै हाम्रो टुरिज्म थियो। त्यो चाहिँ कल्चर टुरिज्मबाटै सुरु भएको हो। हाम्रा थुप्रै धार्मिक स्थलहरू काठमाडौँ भयो, जनकपुर भयो, मुक्तिनाथ भयो, प्युठानको स्वर्गद्वारी भयो, त्यस्तै गरेर अब ताप्लेजुङको पाथिभरा भयो होइन। अब यी लुम्बिनी भयो, यी यस्ता थुप्रै हिन्दू बुद्ध धर्मावलम्बीहरूसँग चाहिँ अलिकति मिल्दाजुल्दा खालका मठ मन्दिरहरू गुम्बाहरू पहिलेदेखि नै मान्छेहरू तीर्थयात्रीहरू जाने गर्थे। त्यस कारण चाहिँ हाम्रो लामो हिस्ट्री छ। यसमा चाहिँ इन्टरनेसनल टुरिज्म हुनुभन्दा पहिले नै हाम्रो यो कल्चरल टुरिज्म थियो। तैपनि अहिले चाहिँ बिचमा चाहिँ कता कता ओझेलमा परे जस्तो देखिन्छ यो सेक्टर चाहिँ। अब यसमा अब कोभिडले टुरिज्ममा थुप्रै इम्प्याक्ट पारेको छ। अब यसको बारेमा फेरि हामी चाहिँ धेरै छलफल गर्नु पर्दैन, किनभने हामी सबैलाई थाहा छ यसको बारेमा। हामीले भोगिसकेका छौँ। गत 9 महिनादेखि चाहिँ टुरिज्म हाम्रो करिब ठप्पै छ। त्यसमा पनि कल्चर टुरिज्म चाहिँ हेरिटेज टुरिज्म अलिकति यसको बारेमा चाहिँ त्यति धेरै हामीले चाहिँ धेरै छलफल गरेका छैनौँ। खास गरेर कल्चर टुरिज्ममा चाहिँ अलिकति हाई कन्ट्याक्ट हुन्छ खास टुरिस्ट र रेसिडेन्ट्सको बिचमा। किनभने रेसिडेन्टको घरमै, रेसिडेन्टको मन्दिरमै
टुरिस्टहरू जाने हुनाले चाहिँ अलिकति कन्ट्याक्ट बढी पनि हुन्छ। अलिकति यो टुरिज्म चाहिँ अलिकति कन्सन्ट्रेटेड एरियामा, खास गरेर अर्बन एरिया भयो, क्राउडेड स्पेसमा भयो। टेम्पलकै कुरा गऱ्यो भनेदेखि हाम्रा टेम्पलहरू चाहिँ क्राउडेड नै हुन्छन्। यस्तोमा चाहिँ सोसियल डिस्टेन्सको कारणले गर्दाखेरि चाहिँ अझ यस्तो खालको टुरिज्ममा चाहिँ बढी इम्प्याक्ट परेको हो कि भनी पनि देखिन्छ। अब यस्तै विविध विषयमा छलफल गर्नलाई चाहिँ हामीले आज 3 जना विशिष्ट अतिथिलाई निम्ताएका छौँ। अब हाम्रो आजको अतिथि चाहिँ 3 जना प्यानलिस्ट हुनुहुन्छ। उहाँहरूलाई मैले छोटो एउटा जानकारी दिन चाहेँ। हाम्रो पहिलो प्यानलिस्ट हुनुहुन्छ मिस्टर रविजङ पाण्डे। उहाँ चाहिँ पहिला टिआरपिएपी भन्ने एउटा प्रोजेक्ट थियो, युएनडिपीको प्रोजेक्ट नेपालमा। त्यति बेला चाहिँ त्यसको चाहिँ प्रोग्राम म्यानेजर हुनुहुन्थ्यो। उहाँलाई चाहिँ नेपालको खास गरेर टुरिज्म विकास, टुरिज्म प्रमोसनको बारेमा चाहिँ निकै काम गर्नुभएको छ। नेपालमा पनि अनि विदेशतिर पनि काम गर्नुभएको छ। उहाँले साउथ इस्ट एसियातिर पनि थुप्रै काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो पहिलो प्यानलिस्ट। सेकेन्ड प्यानलिस्ट हुनुहुन्छ डाक्टर पुनम राणा। उहाँ चाहिँ अहिले कीर्तिपुर स्थित हाम्रो त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल डिपार्टमेन्ट अफ नेप्लिज हिस्ट्री, कल्चर एन्ड आर्कियोलोजीमा चाहिँ एसोसिएट प्रोफेसरको रूपमा काम गर्नुहुन्छ। नेपाल हिस्टोरिकल सोसाइटीमा पनि उहाँ निकै संलग्न हुनुहुन्छ। हाम्रो थर्ड प्यानलिस्ट हुनुहुन्छ डाक्टर कल्याण भण्डारी। कल्याण भण्डारी चाहिँ अहिले युनिभर्सिटी अफ द वेस्ट अफ स्कटल्यान्डमा चाहिँ लेक्चररको रूपमा कार्यरत हुनुहुन्छ। मैले चाहिँ आज चाहिँ हामी के गर्छौँ भने अब फर्स्ट हाफ जस्तो हामी छलफल गर्छौँ अनि सेकेन्ड हाफ जस्तो यहाँहरूको क्वेसनहरू पनि ल्याउला। यसमा चाहिँ दुईवटा फङ्सनहरू छ। तल एउटा च्याट फङ्सन छ, अर्को चाहिँ क्वेसन एन्ड आन्सर फङ्सन छ। यसमा चाहिँ क्वेसन एन्ड च्याट फङ्सनमा चाहिँ हाई हेलो गर्ने कुराहरू, अब आफूलाई इन्ट्रोड्युस गर्ने कुराहरू गर्न सकियो। अनि क्वेसन एन्सर चाहिँ प्यानलिस्टहरूलाई क्वेसनको लागि चाहिँ क्वेसन एन्सरमा क्वेसन राखिदिनु होला। हामी त्यो क्वेसन एन्सरतिर पनि जान्छौँ अहिले पछि। र अब अहिले म सुरु गरेर खोजेँ हाम्रो रवि सरबाट। के छ त अब खास गरेर कल्चरल हेरिटेज टुरिज्मले चाहिँ कम्युनिटीमा कस्तो खालको असरहरू पारेको छ। अब यसको अरू टुरिज्मको बारेमा चाहिँ हामीले थुप्रै कुराहरू गऱ्यौँ। यसले चाहिँ के गरेको छ त? अब यसको बारेमा अलिकति के छ यहाँको अनुभव, यहाँले देखेको कुराहरू राखिदिनुहोस् न। धन्यवाद डाक्टर साहब। सबभन्दा पहिले आजको हाम्रो यो कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार र स्वागत। अब यो कोभिड-19ले असर नगरेको कुनै सेक्टरै छैन, कुनै समुदाय छैन, कुनै व्यक्ति नै छैन भने पनि भइसक्यो। अब त्यसमा पनि हाम्रो नेपाल एउटा रुरल सेटअपले चाहिँ नि भरिपूर्ण मुलुक र त्यसमा पनि खास गरेर अब हाम्रो बसाइ जुन तरिका छ, अब त्यो अलिकति अन्तर्राष्ट्रिय मापदण्ड अनुसार चाहिँ नि हामीले चाहिँ नि भिन्न पाउँछौँ, अलिकति फरक पाउँछौँ। अब यस्तो अवस्थामा हाम्रो सहर लगायत हाम्रा चाहिँ नि रुरल सेटिङ्सहरू, ग्रामीण बस्तीहरू, ग्रामीण क्षेत्रहरूमा समेत यो कोभिड-19ले यति धेरै चाहिँ नि नोक्सान पुर्याएको छ, धेरैको चाहिँ नि जीवन नै समाप्त भएको छ र यसले चाहिँ नि धेरै मान्छेहरूलाई भनौँ न एउटा साइकोलोजिकल चाहिँ नि प्रेसर जस्तो एउटा चाहिँ नि मनोवैज्ञानिक असर परिरहेछ यो कोरोना भाइरसको कारणले गर्दाखेरि। र त्यसको साथसाथै हाम्रा जति पनि सांस्कृतिक सम्पदाहरू छन्, धरोहरहरू छन्, ती सबै क्षेत्रहरू चाहे हाम्रो ग्रामीण परिवेशमा भएका हुन्, चाहे सहरी परिवेशमा भएका हुन्, सबै प्राय झन्डै 9 महिनादेखि प्राय बन्दकै अवस्थामा पनि हामी पाउँछौँ। र जुन आफ्नो टोल छिमेक गाउँमा भएका चाहिँ नि साधारण धार्मिक क्षेत्रहरूमा पनि व्यक्तिहरूको आउजाउ चाहिँ नि एकदम न्यून छ, धेरै मानिसहरूको आउजाउ छैन, त्यहाँ पनि रोक लगाइएको छ। र साथसाथै त्यस क्षेत्रमा मतलब त्यस्ता किसिमका चाहिँ नि हाम्रा सांस्कृतिक सम्पदाहरूको वरिपरि
एउटा व्यापारमा आश्रित अथवा चाहिँ नि कुनै आयमूलक पेसामा आश्रित वर्गहरू उहाँहरूको चाहिँ नि त्यस्ता किसिमका चाहिँ नि व्यवसायहरू बन्द भएको अवस्था छ। आर्थिक चाहिँ नि ज्यादै नाजुक चाहिँ नि भएको अवस्था हामीहरू पाउँछौँ र स्थानीय चाहिँ नि क्षेत्रमा ग्रामीण परिवेशमा पनि सहरी परिवेशमा पनि यो अनइम्प्लोइमेन्टको प्रब्लमहरू चाहिँ नि यसले सिर्जना गरिदिएको छ। अब कति भएका चाहिँ नि होटेल रेस्टुरेन्ट र साथसाथै अरू किसिमका चाहिँ नि पर्यटनसँग सम्बन्धित व्यवसायहरू सबै बन्द भएको अवस्था छ। यसले गर्दाखेरि यो कोरोना-19 को प्रभाव यति व्यापक छ यसको भनेर साध्य छैन। अब हामीले चाहिँ नि अलिकति कुरा गर्दाखेरि म चाहिँ नि अलिकति यो सांस्कृतिक पक्षलाई सांस्कृतिक सम्पदाहरूको विषयमा कुरा गर्दाखेरि यसलाई दुईटा पक्षबाट हेर्छु। एउटा हाम्रो नेपालको मूर्त अथवा ट्यान्जिबल कल्चरल एसेट्सहरू भन्छौँ, अर्को अमूर्त इन्ट्यान्जिबल। अब यो ट्यान्जिबलमा जुन हाम्रो चाहिँ नि भन्न पार्टी पौवा मन्दिर यो चाहिँ नि पोखरी अब ठुला चाहिँ नि भवनहरू ऐतिहासिक स्थलहरू स्ट्राटेजिक मतलब चाहिँ वारका स्ट्राटेजिक लोकेसनहरू फोर्टहरू यस्ता धेरै थुप्रै कुराहरू छन्। यी सबै कुराहरू चाहिँ नि केही सहरी परिवेशमा छन् भने केही चाहिँ नि ग्रामीण परिवेशमा र हाम्रो नेपालको समग्र चाहिँ नि नक्सालाई हामीले चित्रण गर्यौँ भनेदेखि चाहिँ नि प्रायः जसो धेरै हाम्रा चाहिँ नि यी सम्पदाहरू चाहिँ नि ग्रामीण परिवेशमै छरिएको पाउँछौँ र ती क्षेत्रहरू जुन क्षेत्रमा पर्यटनको दुईटै पक्ष यो आन्तरिक र साथसाथै चाहिँ नि बाह्य यो दुईटै चाहिँ नि टुरिज्म एक्टिभिटिजहरू चाहिँ नि हुने गरिरहेका थिए। त्यस्ता चाहिँ नि सबै चाहिँ नि क्रियाकलापहरू चाहिँ नि बन्द भएको अवस्था छ। अब त्यसको साथसाथै जुन अर्को हाम्रो चाहिँ नि अमूर्त सम्पदाहरू छन् जस्ता हाम्रा जात्रा पर्व भनौँ रथ यात्रा भजन कीर्तन गर्ने पूजा अर्चना गर्ने र हाम्रो आफ्नो चाहिँ नि धर्मअनुसारको चाहिँ नि रीतिरिवाज संस्कृति परम्परा नाचगानहरू गर्ने ती सबै होल एक्टिभिटिजमा पनि यो कोरोना-19ले चाहिँ यस्तो नराम्रोसँग प्रभाव पारिदियो र अलमोस्ट प्राय सबै ठप्पको अवस्थामा छ। अब अहिलेको यो 9 महिनाको अवस्थाबाट अहिले बिस्तारै सरकारले अब यी क्षेत्रहरूलाई चाहिँ नि पालैसँग होसियारीपूर्वक खोल्दै जाने एउटा प्रक्रिया अगाडि बढाइरहेको छ। मैले सुने अब पशुपतिनाथको मन्दिर पौष 1 गतेदेखि खुल्दैछ। त्यस्तै अब मनोकामना चाहिँ नि देवीको मन्दिर पर्सि आइतबारबाट खुल्दैछ भने यस्तै किसिमले बिस्तारै हाम्रा चाहिँ नि यो धरोहरहरू यो सांस्कृतिक सम्पदाहरू चाहिँ नि बिस्तारै खोल्दै जाँदैछन्। अब यिनीहरूले पक्कै पनि अहिले जुन एउटा ठुलो क्षति भएको छ त्यसलाई चाहिँ नि न्यूनीकरण गर्नको लागि चाहिँ नि सहयोग त पुग्न जाला, तर त्यसमा थुप्रै कुराहरू चाहिँ नि हामीले गर्नुपर्नेहरू देख्छौँ। अब दुर्भाग्यवश म के एउटा कुरा जोड्न चाहन्छु भने हामीलाई दैवको शराब लागेको हो कि के हो, हामीलाई चाहिँ नि 2072 सालमा महाभूकम्प हो। हाम्रो त्यो महाभूकम्पले नेपालको सम्पदाहरू सांस्कृतिक सम्पदाहरूमा धेरै ठुलो नोक्सान पुर्यायो। त्यो पुर्याएको नोक्सानलाई हामीले जीर्णोद्धार गर्ने क्रममा अझसम्म पनि हामीले सबै त्यो कार्य सम्पन्न गर्न सकिसकेको अवस्था छैन। केही सम्पन्न भएको छन्, केही अझ चाहिँ पर्खाइमै छन्। अब भौतिक पूर्वाधारहरूको चाहिँ नि निकै कमी छ, यातायातको कठिनाइहरू छन्। त्यस्तै चाहिँ नि अब कति हाम्रा चाहिँ नि सांस्कृतिक सम्पदाहरू धरोहर भएको चाहिँ नि क्षेत्रमा सम्पदामाथि अतिक्रमणहरू भइरहेको देख्छौँ। अब सम्पदा संरक्षणको लागि पूर्वजहरूले चाहिँ नि राखेका गुठीहरू थिए, त्यस्ता गुठीहरू चाहिँ नि धमाधम लोप हुँदै गइरहेको अवस्था छ। अब त्यसलाई सञ्चालन गर्नको लागि चाहिँ नि आर्थिक अभावको चाहिँ नि अवस्थाहरू छ र साथसाथै चाहिँ नि अब त्यसमा चाहिँ त्यस्ता ठाउँहरूको चाहिँ नि प्रचार प्रसारको कमी, त्यसको संरक्षणमा कमी हैन। अब त्यसमा चाहिँ नि नयाँ पुस्तामा चाहिँ नि त्यसको बारेमा चाहिँ नि थप जानकारी नहुनु अथवा चाहिँ नि पुराना पुस्ताले चाहिँ नि नयाँ पुस्तालाई चाहिँ नि आफ्नो सम्पदा संस्कृतिको बारेमा चाहिँ नि
हस्तान्तरण गर्ने प्रक्रियामा चाहिँ ढिलासुस्ती हुनु, यी सबै कुराहरूको साथसाथै एउटा टुरिज्मको विद्यार्थीको नाताले मैले के भन्न चाहन्छु भने हाम्रो देशमा यति धेरै सांस्कृतिक सम्पदाहरू धरोहरहरू छन्, ती सबैलाई हामीले एउटा पर्यटकीय वस्तु टुरिज्म प्रडक्टको रूपमा चाहिँ विकास गर्न सकेका छैनौँ र त्यसलाई चाहिँ नि बजारीकरण गर्न सकेको अवस्था चाहिँ नि देख्दैन। र रवि सर चाहिँ फ्रिज हुनुभएको जस्तो छ। अब म चाहिँ उहाँसँग फेरि आउनु पर्ला। उहाँले एक दुईवटा कुराहरू चाहिँ बडा राम्रो कुराहरू ल्याउनु भयो, किनभने हामीसँग चाहिँ यो हाम्रो संस्कृति हाम्रो सम्पदाका च्यालेन्जेसहरू चाहिँ थुप्रै च्यालेन्जेसहरू पहिलेदेखि नै थिए। त्यो च्यालेन्जेसमा चाहिँ अहिले आएर कोभिडले अर्को एउटा नयाँ च्यालेन्ज थप्यो होइन। त्यसले गर्दाखेरि अब अझै हाम्रा थुप्रै च्यालेन्जहरू छन्, त्यसको बारेमा फेरि उहाँसँग आउँला। म चाहिँ अहिले पुनम म्यामकोमा गएँ, हाम्रो डाक्टर राणाकोमा। के छ अब यहाँले चाहिँ अब नेपालको कल्चर हिस्ट्रीमा चाहिँ हेरिटेजमा निकै काम गर्नुभएको छ, अनुभव छ, पढ्नुहुन्छ पढाउनुहुन्छ, यहाँको अनुभवहरू के छ? हजुरको सबैलाई यहाँ दर्शकहरूलाई नमस्ते। मेरो अहिलेको हाल कोभिडको विभिन्न रिसर्चहरू गरि नै रहन्छ। रिमोट एरिया गइन्छ, कोही ठाउँमा बाटोघाटो छैन, त्यो त अब सबै उ भइहाल्यो। तर अहिले कोभिडको अवस्थामा चाहिँ नि मैले देखेको वा हाम्रो के भन्नुहुन्छ हाम्रो रवि पाण्डेज्यूले उहाँले सबै भनिसक्नुभयो। अहिलेको अवस्थाहरू धेरै कुरा उहाँले इम्प्याक्ट के भयो त कोभिडले, किनभने हाम्रो देश रेमिटेन्स पहिला टुरिज्मै हो हाम्रो आर्थिक, र त्यो पछि रेमिटेन्स। 81 कोभिडले सबै कुरा बन्द गरिदिएपछि रेमिटेन्स पनि गयो, टुरिज्म पनि गयो। यहाँ मेजोरिटी होटेल्स मोटेल्स सबै धनधान्य हुने नै 9 महिनादेखि सबै कुरा बन्द भएपछि अब के हाल होला त्यो अब सबैले आफैले इमेजिन गर्ने मात्रै होइन कि चाहे त्यो एकदम धनी मान्छे थिए चाहे त्यो नाङ्लो पसलले थिए, सबैलाई ग्रासरुटदेखि ठुलो वर्गसम्मलाई असाध्यै नै अफेक्ट गर्यो। कोभिड एउटा डिजिज मात्रै भएन, कोभिड एउटा भित्रदेखि नै सबैलाई खोक्रो पारेर जान लागेको एउटा अचम्म खालको रोग भएन कि यो शोकको अवस्था हुने बनाउने क्रममा कोभिड देखियो। अब यहाँ उहाँले भनेअनुसार सबै कुरा हेरिटेज यिनीहरू एक त भूकम्प गएर भर्खर निर्माण अवस्थामा आएको, एक त पोलिटिकल अनस्टेबिलिटी भएको देश। अहिले स्टेबल भनेको केही पनि त्यस्तो थिएन, अहिले अलिकति स्टेबल हुन आयो। त्यसले गर्दाखेरि न हेरिटेजको निर्माण हुन सकेको थियो राम्ररी, अनि बल्ल बल्ल रिकपरेट भएको। मैले अहिले गरेको 3 हप्ता अगाडिको रिसर्चमा यही कोभिड सम्बन्धीमा भर्खरै रिकपरेट भएर अब मान्छे सास फेर्न मात्रै लागेका थिए कि त्यो सास फेर्ने अवस्था नै बन्द गरिदियो अहिलेको हामीले भोगेकोमा। अब उनीहरूले च्यालेन्जेसहरू यति छन्, अब इम्प्याक्ट त देखिहाल्यो, आर्थिकै खत्तम पारिदियो। अब टुरिज्म भनेको भर्खर जन्मेको बच्चाको अवस्थादेखि अब स्टार्ट गर्नुपर्ने बेला आउँछ। अब गर्दाखेरि च्यालेन्जेसहरू यति देखिन्छ। मैले गरेको रिसर्चमा अहिले सानो रिसर्च भनौँ, त्यो ठुलो छैन, सानो छ, तर गहकिलो डेटाहरूबाट के थाहा हुन्छ भने च्यालेन्जेस चाहिँ यस्तो छ कि रेस्पोन्डेन्टको भनाइअनुसार उनीहरूले के भन्छन्, यहाँ हामी नेपालीहरूले प्रोफेसनल जो छन्, प्लानर्स, पोलिसी मेकर्स, चाहे त्यो टुरिज्म सेक्टर होस् चाहे इकोनोमी सेक्टर होस्, जहाँ होस्, तिनीहरूकोमा त्यो दूरदर्शिता नै छैन अथवा फारसाइटेडनेसै छैन। अनि फारसाइटेडनेस नभयो भने प्लान गर्नलाई गाह्रो हुन्छ। अनि फेरि यस्तो अवस्था छ कि म इकोनोमिक्स गरेर एक्सपर्ट भएछु भने मलाई टुरिज्ममा राख्दा हुन्छ, टुरिज्मको एक्सपर्टलाई इकोनोमिक्समा राख्दा हुन्छ।
आर्थिकमा। सो त्यस्तो खालका च्यालेन्जेसले पनि हामीले कोभिडको अवस्थामा अलि सम्हाल्न नपाएको अवस्था भएको छ भन्छ। यो मेरो भ्यू होइन, यो रेस्पोन्डेन्टको भ्यू हो। अनि हेल्थ सेक्युरिटी अर्को च्यालेन्ज भइरहेछ। कोभिडले हामीलाई सबैजना सफा सुग्घर बस भन्ने त थियो, तर हेल्थको निम्ति त जस्तो अब उहाँ बाहिर बस्नेहरूलाई थाहा होला, उनीहरूलाई हेल्थ फेसिलिटिज पाउँछन्, के पाउँछन्। हाम्रो त हेल्थ सेक्युरिटीमा अहिले पनि हामीलाई भेन्टिलेटर पुग्छ भन्छ। सो टुरिज्म मात्रै सेक्टर त छ, तर अल दि स्मल फ्याक्टर, हेल्थ सेक्टर छैन। अनि अहिले आएर अनएम्प्लोइमेन्ट भनेको त्यो बिचरा फुल बेच्नेदेखि पशुपतिनाथको अगाडिको फुल बेच्नेदेखि लिएर क्युरियो सपको मान्छेदेखि सबै आत्तिने अवस्थामा पुग्यो। अलिकति धनी धानीले त सेभ फर द रेनी डेज भनेर पैसा राखेको होला, चलाए। तर त्यो त दैनिकीले कसरी कमाउँछ त? अब दैनिकीले के गरेर खाइरहेछ होला त? अलिअलि जो धर्मात्मा थिए, हाम्रोमा फुड ब्याङ्क छैन, हाम्रोमा अनएम्प्लोइमेन्ट भत्ता छैन। सो एउटा सिनेरियो त अलि डर लाग्दैछ। त्यही पनि गाउँघरतिर चाहिँ नि मान्छेहरू उनीहरूको सोर्स एउटा के छ त? एग्रिकल्चर, एनिमल हस्बेन्ड्री छ र उनीहरू जान्छन्। तर अर्बन एरियामा के गर्ने त? अब हामीसँग जग्गा जमिन छैन भन्नु न। अनि जग्गा जमिन छैन भने त्यसको सस्टेन गर्नलाई के गर्ने त? अब त्यो पनि एउटा ठुलो च्यालेन्ज भइरहेछ यो सेक्टरमा। टुरिज्म त छँदैछ, टुरिज्म छ। अब ट्रेकर्स यिनीहरू छन् सबैलाई। अब उनीहरूले के गर्ने त? अब सबै कुरा बन्द भयो, अझ 1-1.5 वर्ष नखुल्ला, अनि भोकै मर्ने, के गर्ने त? सो अनदर च्यालेन्जेस के, उनीहरूले त्यसरी नै बस्ने कि अनदर सोर्स पनि राख्नुपर्छ। सो त्यो पनि छ। अनि अर्को चाहिँ नि हाम्रोमा यहाँ अर्को च्यालेन्ज चाहिँ नि आफ्नै देशका वासीहरूले होमस्टेहरू जस्तो नर्दर्न नेपालतिर हामी भ्रमण गर्न गयो भने एज अ लोकल उनीहरूले हामीलाई होटलमा राख्न मन गर्दैन। दे विल प्रिफर फरेनर्स। दिस इज द रियल सिनारियो। किन भन्दा उसले के भन्छ, अहिले नै इन्टरभ्यू लिएरै आएकोमा हाम्रो लोकलहरूको होटलहरूमा बस्ने इथिक्सै छैन भन्छ तिनीहरूले। सो अब आएर कोभिडको बेलामा फरेनर्स आउँदैन। अब चाहिँ नि यिनीहरूले लोकललाई पनि त्यत्तिकै सम्मान दिन्छन् जतिको फरेनर्सलाई दिन्थे। सो यो पनि मैले भनेको होइन कि, यो रेस्पोन्डेन्टले जो भोगेर आछन् तिनीहरूले भनेको। सो दिस इज अल्सो वान अनदर इस्यु। अनि अब अरू च्यालेन्जेसमा त हजुरलाई म के भन्नु, अब हामी नेपाललाई हाउ क्यान वी जस्टिफाई नेपाल चाहिँ नि सेफ छ, अब आऊ तिमी यहाँ भनेर अब के गर्ने त टुरिज्मको सेक्टरले? यो पनि एउटा ठुलो च्यालेन्ज भइरहेछ अहिलेको अवस्थामा। अनि फेरि टुरिस्ट आए रे, अनि टुरिस्ट आएर अब टुरिस्ट आइसकेर अब नाउ दे विल बी थिङ्किङ सबै मान्छे एकै नाचको छैन, 5वटा अङ्गलै एकै नाच छैन भने सम मे बी थिङ्किङ बल्ल आयो यो एउटा मुर्गा, अब योसँग कति दुतो भन्ने पनि हुन सक्छन् भनेको है। सो वाट इम्प्रेसन विल वी गिभ देम? अब इम्प्रेसन के दिएर पठाउँछ त त्यो आएको टुरिस्टलाई? होम अवे फ्रम होम जस्तो फिलिङ दिन्छौँ कि ल अब अर्को पालि त बा या त ठग रहेछन्, म आउँदिनँ भनेर जाने हो कि? So these are the challenges हजुरको। it's a अब हामीले आफैले सोच्नुपर्ने, गभर्मेन्ट त छँदैछ, गभर्मेन्टले के गर्छ, बट इन्डिभिजुअल जो आफ्नो स्टेक होल्डर्सहरू छन् जो छन्, दे आर द वान्स हु हेभ टु नाउ किप थिङ्किङ अबाउट अपग्रेडिङ। अनि अर्को एउटा च्यालेन्ज चाहिँ नि हाम्रो के छ भन्दाखेरि हजुरको गभर्मेन्टले they are so much involved in their own political fight। आफू बिचमै द्वन्द्वमै उनीहरू यस्तो अल्मलिएको छ कि अरूतिर एस्पेक्टै लाउनै सकेको छैन। तिमीलाई फेक्ने कि म आउने कि म फेक्ने कि तिमी आउनेमै कन्सेप्टमा गइरहेछ। यस्तो अवस्थामा अनि यो बिचरा ध्वस्त भएको टुरिज्मलाई के गर्ने त? यो जस्तो ठुलो
च्यालेन्ज त केही पनि छैन। अनि लास्ट च्यालेन्ज म के भन्छु भने सर्भाइभल अफ द फिटेस्ट हुन लाग्यो। अब डार्विनको थियोरी सर्भाइभल अफ द फिटेस्टै हुन लागिसक्यो। मान्छेले यतिको आफूलाई आफै बलियो पार्नुपर्ने अवस्था छ ताकि जस्तै किसिमको दुःख आए पनि म सक्छु भनेर अगाडि बढ्ने, चाहे त्यो गभर्मेन्टको मान्छे होस् चाहे जो इन्डिभिजुअली हामीले त्यो सोच्ने बेला आइसक्यो। र अर्को एउटा ठुलो न ठुलो च्यालेन्ज लोन क्रेडिट इन्ट्रेस्ट यति बढेको छ, मान्छे बौलाउन लागिसक्यो। अब ठमेलभरि होटेल खोलेका थिए मान्छेहरूले भाडामा लिएर, अनि एक्कासी अब सबै बन्द भएपछि अब उसको त्यो लोन कसरी तिर्ने, अनि साइकोलोजिकल ट्राउमा, डिप्रेसन, कति सुसाइड केसहरू हाई पर्सेन्टेज भइसक्यो हाम्रोमा। सो दिज आर द इम्प्याक्ट एन्ड च्यालेन्जेस। हजुर मेरो त यति नै छ अहिले। थ्याङ्क यू डाक्टर राणा। यहाँले चाहिँ बडा एकदमै वाइड रेन्ज अफ च्यालेन्जेसको कुरा गर्नुभयो। खास गरेर एउटा सानो माला पसले, चुरा टिकी बेच्ने एउटा पसलेदेखि लिएर नेपालको चाहिँ टुरिज्म सेक्टर चाहिँ अब एकदम कनेक्टेड छ। अब हरेक चिजमा अस्ति अर्थक्वेक आयो, त्यसको इम्प्याक्ट टुरिज्ममा पर्यो होइन। हामी कहाँ चाहिँ पोलिटिकली अनस्टेबल हुन्छ, त्यति बेला पनि त्यसको इम्प्याक्ट टुरिज्ममै पर्छ। इन्डियाले ब्लकेट गर्छ, त्यसको इम्प्याक्ट पनि टुरिज्ममै पर्छ। टुरिज्म एकदमै सेन्सिटिभ छ। अब यो सेन्सिटिभ इन्डस्ट्री चाहिँ अलि बचाउनलाई चाहिँ हामीले धेरै सेक्टरबाट धेरै प्रयासहरू गर्नुपर्छ। त्यसको बारेमा अलिकति समाधानको कुराहरू गरौँला। अनि अर्को कुरा चाहिँ यहाँले राख्नुभएको चाहिँ अब हामी चाहिँ अलिकति रेजिलियन्ट हुनुपर्छ। हामी चाहिँ एउटा सेक्टरमा मात्रै यस्ता प्रकोपहरू नेपालमा नआएका होइनन्। हामीले थुप्रै प्रकोपहरू झेलिसकेका छौँ होइन। तर हरेक प्रकोपमा हामी सिक्छौँ मात्रै, त्यसलाई फेरि उपयोग गर्दैनौँ होइन। यी चिजहरू चाहिँ हामी फेरि कुरा गरौँला। यसमा म अब हाम्रो डाक्टर कल्याण भण्डारीज्यूकोमा गएँ। यहाँको चाहिँ अब नेपालमा पनि काम गर्नुभयो, नेपाल टुरिज्म बोर्डमा धेरै वर्ष अगाडि, र अहिले युकेमा काम गर्नुहुन्छ, नेपालमा अध्ययन अनुसन्धान पनि गर्नुहुन्छ। यहाँको के छ, के देख्नु भएको छ कोभिडको खास गरेर कल्चर हेरिटेज टुरिज्ममा कस्तो खालको असरहरू पारिरहेछ? धन्यवाद ज्ञानजी। मैले हेर्दाखेरि चाहिँ अब यो युजुअल टुरिज्मको प्रभाव जुन अन्य क्षेत्रहरूमा छ नि, कोभिडको प्रभाव टुरिज्मको अन्य क्षेत्रहरूमा, त्यो प्रभाव त अब सबै अरू क्षेत्रमा भइहाल्यो। त्यही प्रभावको एक्सटेन्सन चाहिँ अब कल्चरल टुरिज्मको एरियामा पनि छ होइन। तर यसमा चाहिँ के मलाई राख्नुपर्ने एउटा इम्पोर्टेन्ट कुरा, कल्चरल सेक्टरको एउटा विशिष्टता चाहिँ के छ भने कल्चरल टुरिज्म चाहिँ युजली यसले चाहिँ कम्युनिटीलाई डाइरेक्टली बेनिफिट हुने खालको एक्टिभिटिजहरू हुन्छन् होइन। त्यसले गर्दाखेरि कल्चरल टुरिज्ममा युजली आश्रित मान्छेहरू चाहिँ कम्युनिटिजहरू बढी भएको हुनाले यसको इम्प्याक्ट चाहिँ कम्युनिटिजमा अलिक बढी हुन्छ। भनेपछि अब नर्मली भिजिटर्सहरू चाहिँ भिजिट नगरेपछि चाहिँ मलाई लाग्छ कम्युनिटीमा यसको ठुलो इम्प्याक्ट भइरहेको छ होइन। एउटा चाहिँ त्यो भयो। अब त्यो चाहिँ अब त्यो कस्तो इम्प्याक्ट भन्दाखेरि त्यो पर्यटनबाट आउने स्रोतहरू चाहिँ अब रुकियो होइन, बन्द भयो। त्यसले गर्दा इन्कम सोर्समा एउटा प्रभाव भयो। अर्को चाहिँ अब अन्य खालका कल्चरल एक्टिभिटिजहरू जस्तै यो मेला महोत्सवहरू पनि हुन पाएन नि त, जसले चाहिँ मान्छेलाई सोलिरहेको, मान्छेलाई सबैलाई एक बनाउँथ्यो, एकताबद्ध बनाउँथ्यो, एउटा सोसल फङ्सन थियो नि त त्यसको, हो त्यो पनि अब अहिलेलाई चाहिँ ठप्प भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ के भयो भने अब त्यसको अर्को एउटा प्रभाव चाहिँ त्यो सामाजिक प्रभाव पनि चाहिँ होला। तर यो सबै अब सर्ट टर्म नै हो भन्छु म चाहिँ, पछि चाहिँ होला। अर्को सबैभन्दा इम्पोर्टेन्ट कल्चरल एन्ड हेरिटेज टुरिज्ममा भएको प्रभाव मैले देख्दाखेरि चाहिँ रेभिन्यूमा हो। अब यो के थियो भने कल्चरल टुरिज्म चाहिँ युजली टुरिस्टबाट उठ्ने रेभिन्यूबाट डिपेन्ड हुने खालको सेक्टर भयो। अब नेपालमै हेर्दा पनि काठमाडौँ भक्तपुरहरूले चाहिँ अथवा यो हाम्रो पाटनहरूले त्यहीबाट चाहिँ हेरिटेज पैसा उठाउने, हेरिटेज साइट्सबाट गर्ने गरे हुनाले त्यो रेभिन्यू चाहिँ सट्टै बन्द हुने भयो। अब त्यसको प्रभाव चाहिँ कहाँ हुने भयो भन्दाखेरि अघि पनि भनिसक्नु भयो, जस्तै यो अब रिकन्स्ट्रक्सनमा त गभर्मेन्टले दिने फन्डिङ भयो। तर रेभिन्यू यो कल्चरल हेरिटेज साइटहरूको त निरन्तर होइन, कन्टिन्युअस जीर्णोद्धारहरू भइरहेको हुन्छ। अब रिबिल्डिङ भइरहेको हुन्छ, रिकन्स्ट्रक्ट भइरहेको हुन्छ। भनेपछि अब मलाई चाहिँ के लाग्छ भने यसले चाहिँ अल्टिमेटली अब अहिलेको प्रभावले चाहिँ अहिलेको जुन यो रेभिन्यू चाहिँ सङ्कुचित भएको अवस्था छ त्यसले चाहिँ अब लङ टर्ममा चाहिँ इनकेस अब गभर्मेन्टले पैसा दिन सक्ने भएर दियो भने त भयो, नदियो भने चाहिँ त्यसलाई पनि अलिक ठुलो त्यो क्षेत्रमा चाहिँ अब जस्तो विकासको त्यो जीर्णोद्धारहरूको र सम्पदालाई अपकिप गर्नेलाई चाहिँ मेन्टेन गर्नुपर्ने, मर्मत गर्नुपर्ने जुन छ त्यो क्षेत्रमा चाहिँ एकदमै इम्पोर्टेन्ट प्रभाव भएको हो कि जस्तो लाग्दछ है मलाई।
अब अर्को कम्युनिटीलाई हुने प्रभावहरू त अघि मैले भने नि, अब सबै नर्मलिजम चाहिँ इन्कमबाट नहुने भयो, त्यो नै भयो। अब मुख्य मैले हेर्दाखेरि चाहिँ यति दुईवटा प्रभाव देखेको हो। तर इन्ट्रेस्टिङ थिङ चाहिँ मलाई अहिले के चाहिँ जोड्न मन लागेको छ भने हामीले कल्चरल टुरिज्म भनेर चाहिँ कसरी बुझ्छौँ भने एउटा किसिम टुरिस्टको प्रकारको हिसाबले बुझिरहेका हुन्छौँ नि त। भने त्यो कल्चरल टुरिज्म भनेको एउटा टुरिज्मको टाइप हो भन्ने खालको अलिक लार्जर अम्ब्रेला टर्म चाहिँ हो। त्यसको अन्डरमा अरू धेरै किसिमका पर्यटनहरू आउँछन्। तर एउटा इम्पोर्टेन्ट कुरा हामीले के विचार गर्नुपर्छ भने हामीहरू चाहिँ म टुरिज्म पढाउने हुनाले हाम्रो आर्गुमेन्ट चाहिँ के हो भने अल टाइप्स अफ टुरिज्म चाहिँ कल्चरल एक्सप्रेसन्स हो। त्यसले गर्दाखेरि कल्चर चाहिँ कुनै पनि मान्छे टुरिस्ट कहाँ जान्छ त भन्दाखेरि मान्छेहरूको भएकै ठाउँ जान्छ, बस्ती भएकै ठाउँ जान्छ भनेपछि त अटोमेटिकली त्यो ठाउँको जीवन या कसरी मान्छे जीविका उपार्जन गरिरहेका छन्, के खान्छन्, के रहन्छन् चाहिँ कसो छ भन्ने कुरा त्यो कल्चरल एलिमेन्ट त जुनसुकै प्रकारको टुरिस्टमा पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अल टुरिज्म एक्टिभिटी इज इन वान सेन्स कल्चरल एक्टिभिटी भन्ने हिसाबले हेर्दाखेरि चाहिँ अब अटोमेटिकली चाहिँ त्यो निश्चित टाइपको टुरिस्ट मात्र नभएर चाहिँ अन्य त्यो टुरिज्ममा हुने व्यापक जुन असर छ त्यो चाहिँ कल्चरल टुरिज्म सेक्टरमा काम गर्नेहरूलाई पनि त्यसै गरी डिस्ट्रिब्युट भइरहेको हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। ल थ्याङ्क यू डाक्टर कल्याण। अब म चाहिँ अलिकति हामीले चाहिँ थुप्रै समस्याको बारेमा कुरा गऱ्यौँ। यहाँले ल्याएको दुई चारवटा समस्याको कुराहरू चाहिँ खास गरेर यो कम्युनिटीमा पर्ने कुराहरू चाहिँ एकदमै ठिक हो। यो कुराहरू चाहिँ अब खास गरेर यो स्टिमुलस प्याकेज अथवा गभर्मेन्टले चाहिँ अलिकति केही सहयोग गरौँ भन्दाखेरि पनि लोनमा सहयोग गर्ला, तर हाम्रो सामान्य कम्युनिटीमा चाहिँ यो हेरिटेज कल्चरल टुरिज्ममा आश्रित चाहिँ परिवारलाई अथवा आश्रित व्यक्तिलाई चाहिँ सहयोग पुर्याउने खालको चाहिँ कार्यक्रमहरू खासै केही पनि देखिँदैन। यसले चाहिँ निकै असर पारेको छ। यसको बारेमा चाहिँ थुप्रै हामीले समस्याको कुराहरू गऱ्यौँ। अब अलिकति समाधानको कुराहरू पनि गरौँ न। के छ हाम्रो उपायहरू, अपर्च्युनिटीहरू? कोभिडले चाहिँ समस्या चाहिँ ल्यायो होइन, यसले सँगसँगै केही समाधानका पक्षहरू पनि ल्यायो कि मैले देखेको चाहिँ अब हामी यसरी भर्चुअली होइन, अब तपाईँ कल्याणजी युकेमा हुनुहुन्छ, म अमेरिकामा छु, यहाँहरू नेपालमा हुनुहुन्छ, हामीले त्यसरी नलेज एक्सचेन्ज गर्न पाछौँ। यो कुरो चाहिँ 1 वर्ष पहिलासम्म चाहिँ अलि अनथिङ्केबल थियो, यो के गरे होला भन्ने हुन्थ्यो। अहिले चाहिँ यो चाहिँ नर्मल भइसक्यो होइन। अब हामी चाहिँ अब भर्चुअली पढाउँछौँ, भर्चुअली ग्रेजुएसन सेरेमनी गर्छौँ, सबै चिज भर्चुअली भइसक्यो। अब यो चाहिँ कोभिड सिधेपछि पनि यी चिजहरू कन्टिन्यू हुन्छ होला। यसले नयाँ अपर्च्युनिटी पनि ल्यायो। यस्तै गरेर हाम्रो कल्चरल हेरिटेज टुरिज्ममा चाहिँ यसले खास नयाँ अपर्च्युनिटी पनि ल्याउँछ कि नयाँ सम्भावनाको केही कुराहरू छ कि, यसको बारेमा अलिकति छलफल गरौँ न। म चाहिँ रवि सरबाट सुरु गरेँ। धन्यवाद डाक्टर साहब। यो कोभिडको असरहरूको न्यूनीकरण गर्ने कुराहरूमा चाहिँ नि मेरो आफ्नै सिद्धान्तहरू छन्। मैले चाहिँ नि बेसिकली 10वटा आधारभूत सिद्धान्तलाई चाहिँ नि लिस्ट आउट गरेका छु। सबभन्दा पहिलो त हामीले चाहिँ नि यो रोगसँग चाहिँ नि लड्नुपर्ने भएको हुनाले पहिलो दायित्व भनेको हामीले सेफ्टी, सेक्युरिटी र प्रिकसन लिने कुराहरू, पहिलो दायित्व त्यो हुन आउँछ। त्यसतिर चाहिँ नि हामी सम्पूर्ण पर्यटनसँग चाहिँ नि आश्रित अथवा चाहिँ नि पर्यटनसँग आश्रित नभएका सम्पूर्ण सबै व्यक्तिहरूले चाहिँ नि यी कुराहरूमा ध्यान दिनु पर्यो। दोस्रो कुरो भनेको हाम्रो अहिलेको यो कोभिड-19 को प्रभावपछि यसले पारेको असर प्राय विश्वका सबै मुलुकहरूले झेलिरहेको छ। र यो अवस्थामा हामीले आफ्नो पर्यटकीय गतिविधिहरू, टुरिज्म एक्टिभिटिजलाई चाहिँ रिभाइभ गर्ने भनेको यो एउटा धेरै ठुलो कम्पिटिसन पनि हो, च्यालेन्ज पनि हो। त्यस कारणले चाहिँ नि राष्ट्रको दृष्टिकोणले एकतर्फ, अर्को व्यवसायको दृष्टिकोणले अर्कोतर्फ, प्रत्येक व्यवसायीहरूले उनीहरूले हामीले चाहिँ नि आफ्नो यो अवस्थामा अब यो हाम्रो पर्यटकीय एक्टिभिटी बढी ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरो भनेको फाइनेन्सियल एसिस्टेन्स, जुन अहिले स्टिमुलस प्याकेजको कुरा गर्नुभयो डाक्टर साहबले। वास्तवमा यो कोभिडको इफेक्ट पर्न थालेदेखि नै
पर्यटन व्यवसायीहरूले हाम्रो नेपालमा आवाजहरू उठाउँदै आउनुभयो, सरकारसँग यसको लागि चाहिँ याचना गर्दै आउनुभयो, तर आज 9 महिना बितिसक्दाखेरि पनि त्यो पाउन सक्नु भएको छ। फेरि यसरी बिचमा एकदम प्रब्लम आइरहेछ रवि सर। हजुर भन्दै जाउँ। हजुर अब त्यो जुन फाइनेन्सियल एसिस्टेन्सका कुराहरू छन् त्योतर्फ पनि विशेष ध्यान दिनुपर्ने हुन्छ, अलिकति गभर्मेन्ट बढी सेन्सिटिभ हुनु पर्यो। र अर्को कुरो चाहिँ नि अब अहिलेको यो चेन्ज कन्टेक्स्टमा, यो बदलिदो परिवेशमा नेपालले चाहिँ नि अथवा चाहिँ नि हामी पर्यटन व्यवसायीहरूले जे जस्तो किसिमका चाहिँ नि यो मार्केटिङ प्र्याक्टिसेसहरू फलो गर्दै आएका थियौँ हिजो, अब त्यसले काम गर्दैन। हामीले नयाँ कन्सेप्टहरू डेभलप गर्नुपर्छ, नयाँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ। हामीले नेपाललाई र नेपालका चाहिँ नि प्रडक्ट इन्क्लुडिङ हाम्रो कल्चरल चाहिँ टुरिज्म प्रडक्टहरूलाई पनि नयाँ तरिकाले चाहिँ नि यो मार्केटिङ गर्ने कुराहरू अगाडि बढाउनु पर्ने हुन्छ। र अर्को कुरो भनेको इन्फ्रास्ट्रक्चरको कमी चाहिँ यति धेरै, मैले अहिले सुरुमै भने नेपालमा यति धेरै कल्चरल साइटहरू छन् र त्यस्ता हिस्टोरिकल छन्, आर्कियोलोजिकल छन्, कल्चरल साइटहरू, यी सबै साइटहरूलाई चाहिँ नि हामीले राम्रोसँग एज अ टुरिज्म कमोडिटी हामीले चाहिँ नि सेल गर्ने हो भनेदेखि इन्फ्रास्ट्रक्चर पटक्कै पुगेकै छैन। इन्फ्रास्ट्रक्चरको धेरै कमी छ। हामी जस्तै चाहिँ सम्पदा भएका हाम्रा छिमेकी अन्य मुलुकहरूले हामीलाई धेरै अगाडि उछिनिसके। अब यो यस्तो किसिमको कम्पिटिटिभ यो फेरि प्रब्लम आएको छ। अब इन्टरनेट चाहिँ अनि जाने भइरहेछ। यसमा चाहिँ अब म उहाँको अझै पोइन्टहरू बाँकी छन्, फेरि पछि उहाँकोमा आउनु पर्ला। म चाहिँ अहिले पुनम म्यामकोमा गएँ। यहाँले चाहिँ कस्तो के खालको सम्भावनाहरू समाधानको उपायहरू देख्नु भएको छ? म चाहिँ नि हजुरको एउटा चाहिँ नि हामीले के सिक्यौँ त कोभिडबाट, अहिले कोभिडबाट हामीलाई कोभिडले के सिकायो अनि त्यो पछि अब यसको समाधान के त भन्ने दुई भागमा बाँडेर 2-3वटा पोइन्ट यता राखिदिन्छु। एक त एउटा यसले हामीलाई आत्मनिर्भर बन्न सिकायो। जस्तै भए पनि हामी चाहिँ नि वी हेभ टु बी सेल्फ सफिसियन्ट। आत्मनिर्भरता चाहिँ नि सबैले जे गरे पनि, चाहे त्यो बिचरा एउटा फुल बेच्ने मान्छे होस्, दैनिकी होस्, जो होस्, आत्मनिर्भरतामा हुनु पर्यो भनेर सिकायो। अर्को चाहिँ नि यसले हामीलाई पैसाको महत्त्व बुझायो। पैसाको महत्त्व के छ त, हामीले परिवारको महत्त्व के छ भनेर पनि बुझायो। अनि योले सबैभन्दा ठुलो सिको के सिकायो देशलाई, गभर्मेन्टलाई पनि अनि हामीलाई पनि, इन्डिभिजुअललाई पनि गभर्मेन्टलाई पनि के सिकायो भने यसले हेल्थ सेक्टरलाई कहिले पनि नेग्लेक्ट नगर, अथवा हेल्थ सेक्टर भेरी इम्पोर्टेन्ट हो। अथवा यो हामी चाहिँ के गर्छौँ भने जबसम्म हामी एकदमै बिरामी हुँदैनौँ तबसम्म हस्पिटल जाँदैनौँ, कहिले आफ्नो चेकअप गराउँदैन। सो हेल्थ सेक्टरलाई कहिले नेग्लेक्ट नगर भनेर सिकायो। अर्को हामीलाई न्यू टेक्नोलोजी एडाप्ट गर्न सिकायो। अब भर्चुअल, पहिला सबै म्यानुअल थियो, अब भर्चुअलमा गयो, अब डिजिटलमा गयो। अब हामी यो अहिले हजुर अमेरिकाबाट, उहाँ इङ्ल्यान्डबाट सबजना हामी एउटा यसरी भेट्न सिकायो। यसले केही कुराहरू चाहिँ नि सिकाइरहेछ। न्यू टेक्नोलोजी डेभलप गर्यो, आत्मनिर्भरता डेभलप गर्यो। अनि यसले हामीलाई प्रब्लम भनेको संसारमा जन्मिनु नै प्रब्लम हो। अनि प्रब्लम चाहिँ कुनै बेला कतैबाट कुनै किसिमबाट पनि आउँछ र यसमा नातेर हामी आत्मनिर्भर भएर हिँड्नुपर्छ भनेर सिकायो। अनि यसको अब हाम्रो टुरिज्म सेक्टरमा आएर सल्युसन के त, अब कोभिड त आइसक्यो, सबै ध्वस्त पारिसक्यो, आर्थिक निल बनाइसक्यो।
के गर्ने त भन्दा एउटा अब टुरिज्म सेक्टरहरूको स्टेक होल्डर्स जो छन्, ट्रेकर्स, ट्राभल गाइड्स, टुरिज्म सेक्टरले अट्र्याक्टिभ प्याकेजेसहरू बनाउनु पर्यो। अब अट्र्याक्टिभ प्याकेज डेभलप गर्नु पर्यो। गभर्मेन्टले एक्स्ट्रा केयर दिनु पर्यो टुरिज्म सेक्टरलाई, किनभने उसको आर्थिक नेसनल इन्कमै टुरिज्म हो। त्यसैले यसले महत्त्व टुरिज्मलाई फोकस गर्नु पर्यो। अनि डोमेस्टिक टुरिज्म प्रमोट गर्नु पर्यो। अनि ट्राभल बबल साइन गर्नु पर्यो भन्छु म। अब यसमा कन्ट्रडिक्सन छ। ट्राभल बबल भनेको धेरैले बुझिसक्या होला नि, यो करिडोर हो, कोभिड करिडोर। त्यो आएको मान्छे क्वारेन्टिनमा बस्नु पर्दैन, नेबरिङ कन्ट्रिजहरूले गर्ने, त्यो पनि गरे हुन्छ भन्नु पर्यो। अनि जस्टिफाई गर्न सक्नु पर्यो। अब नेपाल कोभिड फ्री जोन हो भनेर भन्न सक्नु पर्यो। अनि गभर्मेन्टले सबैभन्दा इम्पोर्टेन्ट, गभर्मेन्टले यो फाइदा लिनु पर्यो। अहिले कोभिडले सबै कुरा बन्द गरेको बेलामा आफ्नो इन्फ्रास्ट्रक्चर डेभलप गर्नु पर्यो। स्टेक होल्डर्सले आफ्नो होटेल मोटेलहरूलाई अपग्रेड गर्नु पर्यो। अनि त्यहाँबाट हेल्थ सेक्टरलाई इम्प्रुभ गर्नु पर्यो। यो अवस्था चाहिँ नि अरू टुरिस्ट आउनु अगाडि अझ राम्रो पार्न सक्ने बेला हो भन्छु म। बाटोघाटो राम्रो बनाऊ। अहिले यसले अपग्रेड गर्ने ठुलो मौका पाएको छ। सबै कुराको हिलिङ प्रोसेस भइरहेछ। नेचर आफै हिल भइरहेछ। कतिपय कुराहरू त नेचरले पल्युसनहरू कम भएको थियो। सो मेनी थिङ्स आफै एउटा नेचुरल प्रोसेसमा गइरहेको छ। अनि अर्को टुरिज्म बारे सेक्टरहरूले एडभर्टाइज गर्न सक्नु पर्यो कि नेपाल अब सेफ छ, तिमीहरू हामी कहाँ आउन सक्छौ भनेर। अनि अर्को लास्टमा चाहिँ नि प्रपर म्यानेजमेन्टहरू चाहियो। अनि अब सबैभन्दा इम्पोर्टेन्ट चाहिँ नि टुरिस्टलाई अट्र्याक्ट गर्नलाई र उनीहरूलाई चाहिँ नि हो या चाहिँ नि हामी हेल्थ सेक्टर, हाइजिन, सेनिटाइज गरेको छ। स्टेक होल्डर्स, होटेल्स मोटेल्सहरूले यतिसम्म दिनु पर्यो कि हामी कहाँ सबै कुरा सेफ छ भनेर देखाउनु पर्यो। सो अहिलेको मेरो उसमा चाहिँ नि च्यालेन्जेस र यो गर्नुपर्छ भन्ने यो धेरै कुराहरू मेरो मात्रै होइन, यो चाहिँ नि रेस्पोन्डेन्ट्सहरूको बाट आएको हो। मेरा रेस्पोन्डेन्टहरू टुरिज्म बोर्डका, अनि मन्त्रालयका, अनि स्टुडेन्ट्स, अनि होटेल्स मोटेल्स, ट्रेकर्स, माउन्टेनियर्सहरू मेरो स्टुडेन्ट भएको भएर सो आई गट देयर इन्फर्मेसन। सो उनीहरूको कुराहरू मैले यहाँ समक्ष राख्या हो। धन्यवाद। थ्याङ्क यू डाक्टर राणा, थ्याङ्क यू यहाँलाई। अब म कल्याण सरकोमा गएँ। अब के छ त यसको अलिकति सर्ट टर्म लङ टर्म सल्युसनका कुराहरूको बारेमा छलफल गरौँ। अब भ्याक्सिन त करिब भ्याक्सिन अब इङ्ल्यान्डमा अस्ति लगाइसक्यो होइन। अब अमेरिकामा पनि नेक्स्ट विकदेखि सुरु हुँदैछ। भ्याक्सिन त आउला। अब भ्याक्सिन आइपुग्न टाइम पनि लाग्ला सबै ठाउँमा। तर अब त्यो बिचमा हामी चाहिँ बस्नुपर्छ। अब तर त्यसपछिको पनि टुरिज्मको बारेमा अहिले नै सोच्नुपर्छ। जस्तै 1 वर्ष 2 वर्ष पछिको टुरिज्मको बारेमा अहिलेदेखि नै सोचेन भने हामी ढिलो हुन्छौँ। अब यस्तो के छ, यहाँले के देख्नु भएको छ कल्याण सर? मैले देख्दाखेरि चाहिँ अब अहिले यसले सिकाएको चाहिँ के हो भने एउटा टुरिज्म भन्ने कुरा चाहिँ कति भल्नरेबल छ भन्ने चाहिँ देखायो होइन। हुन त यसपालिको अब कोभिडले सबै सेक्टर नै भल्नरेबल देखायो। अब मलाई मेरो चाहिँ एउटा यसमा अलिकति धारणा अलिकति फरक छ है। अब के भने नेपालको पर्यटन चाहिँ नेपाली अर्थतन्त्रको मेरुदण्ड हो भन्ने जुन न्यारेटिभ थियो नि, त्यो चाहिँ रङ हो के। पहिले रङ थियो, पहिले पनि अहिले पनि हो। किनभने त्यो मेरुदण्ड भए भए त यत्रो 8-8 महिना पर्यटन नचल्दा त कोल्याप्स हुनुपर्ने नि त इकोनोमी। भने त त्यसलाई त्यसको मेरुदण्ड त अरू नै थियो क्या। तर के चाहिँ हो भने टुरिज्मले इम्पोर्टेन्टली कन्ट्रिब्युट चाहिँ गर्छ भन्ने चाहिँ एउटा भयो होइन। अब त्यो कम्पिटेटिभ एडभान्टेजको सेक्टर हो, हामीले त्यसमा अझै गर्न सक्छौँ, त्यो सबै कुरामा मान्दछु। तर अहिले नै यत्रै सानो, जबकि यति सानोमै हुँदाखेरि मेरुदण्ड हो भने चाहिँ नेपालको इकोनोमी त केही पनि छैन भन्ने खालको न्यारेटिभ चाहिँ हुनु हुँदैन। अब मेरो विचारमा मैले हेर्दा चाहिँ त्यो किन त्यो न्यारेटिभ आएको थियो त्यतिखेर भन्दाखेरि चाहिँ म पहिला त्यहाँ काम गर्ने हुनाले ठुल्ठुलो व्यवसायीहरूले चाहिँ आफ्नो इम्पोर्टेन्स बढाउनको लागि चाहिँ यसलाई जति इम्पोर्टेन्ट बनाए आफू पनि त्यति इम्पोर्टेन्ट भयो नि त।
भन्ने हिसाबमा भएको एउटा के भन्छ एउटा बनाइएको कन्स्ट्रक्टेड एउटा न्यारेटिभ थियो होइन, त्यो एउटा कुरा भयो। अब त्यसको अर्थ टुरिज्म इम्पोर्टेन्ट होइन भन्ने होइन, इम्पोर्टेन्ट चाहिँ हो, तर मेरुदण्ड नै चाहिँ होइन भन्ने एउटा इम्पोर्ट भयो है। अब सिक्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि मैले यसो हेर्दाखेरि चाहिँ अब त्यसले त्यो एउटा न्यारेटिभले चाहिँ के गरेको थियो भने टुरिज्म भनेको एक रातभन्दा माथि बस्ने मात्रै टुरिस्ट हुन् भन्ने थियो कि त्यो पनि के छ होटलियर्सहरूको इन्ट्रेस्टमा बनेको न्यारेटिभ हो के भने एक रात बसेपछि होटलकोमा आयो। अब होटलमा पैसा आउँदैन भने त टुरिस्ट नै होइन कि। जसैले गर्दा नेपालमा के छ भने डे ट्रिपर्स चाहिँ जुन छन् त्यसलाई चाहिँ टुरिस्ट मान्दैनौँ क्या हामी। अब अहिलेको कोभिडको केसमा हेर्ने भने चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो ल अथवा पोलिसी जुन छ अहिले नेपालको त्यसलाई चेन्ज गरेर चाहिँ डोमेस्टिक टुरिज्मलाई पनि रिकगनाइज गर्नु पर्यो। अहिले पनि रिकगनाइज चाहिँ गरेको छ सर्टन ठाउँमा, तर सर्टन ल एक्टहरूमा चाहिँ छैन। त मैले किन भनेको भने चाहिँ अहिले यो WTO-ले गरेको एउटा सर्वेक्षण अनुसार चाहिँ नेपाल यो विश्वमा पर्यटन चाहिँ अब स्लोली नर्मलाइज हुँदै जान्छ। अनि जब कोभिडको इफेक्ट घट्दै गएपछि कुन अवस्थामा पर्यटन चाहिँ पुरानो फर्ममा आउला भन्दाखेरि उनीहरूले के भनेका छन् भने 2 देखि 4 वर्षभित्रमा चाहिँ 2019 स्टेटमा जान सकिन्छ भनेको छ। त्यो चाहिँ ठाउँ हेरेर होइन। तर सेकेन्ड इम्पोर्टेन्ट कुरा चाहिँ उनीहरूले के भन्छ भने यसको लागि मुख्य ड्राइभ चाहिँ अब त्यतिन्जेलको लागि चाहिँ डोमेस्टिक टुरिज्म हो भनेर भनेको छ। अब नेपालमा पनि डोमेस्टिक टुरिज्मलाई चाहिँ इम्पोर्टेन्टली रिकगनाइज गर्नु पर्यो। सबै कानुनहरूमा जुनमा चाहिँ डोमेस्टिक टुरिज्मलाई डिस्क्रिमिनेट गर्ने खालका प्रोभिजन्सहरू छन्, अहिले पनि छन् जस्तो लाग्छ मलाई। तिनीहरूलाई चाहिँ अलिअलि करेक्ट गरिरहेको छ, तर तिनीहरूलाई करेक्ट गर्नु पर्यो। डे ट्रिपर्सलाई चाहिँ अब टुरिस्ट भनेर मान्यता गर्नु पर्यो। किनभने इन्ट्रेस्टिङ थिङ चाहिँ डे ट्रिपर्समा के छ भने अब इमेजिन गर्नुहोस् एउटा कुनै ठाउँ छ जुन ठाउँमा चाहिँ डे ट्रिपर्स धेरै आउँछन् होइन। अब त्यो स्थानीय निकायले त्यो ठाउँलाई सञ्चालन गरेको हुन्छ, एउटा पोखरी होला भनौँ न। अब त्यसमा पर्यटकहरू आएर आउने नेगेटिभ इम्प्याक्ट चाहिँ सबै लिनुपर्छ। त्यो स्थानीय निकायले सफा गर्ने फोहोर भएको होला, त्यसलाई ओभर उत्यो भएको कपासिटीभन्दा बढी मान्छे आउँछन्, सबै व्यवस्थापकीय जिम्मा सबै लिनु पर्यो। त्यसको नेगेटिभ सबै आफूले लिनु पर्यो। अब पर्यटकको हिसाबले पाउने एउटा गभर्मेन्टबाट दिने खालका केही सुविधाहरू होला नि, केही होला नि, त्यो चाहिँ केही पनि नपाउने कि उनीहरूले भनेपछि त इम्प्याक्टको हिसाबले त त्यो सबै टुरिस्ट नर्मल राति बस्ने टुरिस्ट अथवा टुरिस्ट आकर्षणको केन्द्र होस् अथवा नहोस् पाइसकेपछि त उनीहरूले त्यो डे ट्रिपर्सलाई पनि रिकगनाइज गर्नु पर्यो नि त। त्यो कोभिडको हिसाबमा चाहिँ कोभिडले सिकाउनु पर्ने। अब यो सिकायो भन्न त म भन्दिनँ, अब यो सिकाउने भने त सिक्नु पर्यो नि त होइन। सिक्ने मान्छेहरूले ठाउँमा भएका मान्छेले पर्यटन बोर्ड होला अनि मन्त्रालय होला अन्य ठाउँ निकायहरूले सिक्नुपर्ने चाहिँ मैले देखेको चाहिँ यो लोकल टुरिस्टलाई रिकगनाइज गर्नुपर्ने पहिलो कुरा। अनि त्यसपछि चाहिँ डे ट्रिपलाई रिकगनाइज गर्नुपर्ने। अर्को थर्ड कुरा म भन्छु यसपछि चाहिँ अनि पछि फेरि कुरा गरौँ। अर्को इम्पोर्टेन्ट कुरा मैले चाहिँ के देखेको भने यो पर्यटन बोर्डले पनि के गर्छ भने यो स्थानीय महोत्सवहरूलाई स्थानीय आकर्षणहरू जो यो सम्पदाहरूलाई चाहिँ पैसा चाहिँ दिने चलन चाहिँ छ कि। तर त्यो दिने चलन चाहिँ के छ भने तिमीहरू एउटा प्रपोजल ल्यायो अनि त्यसपछि दिन्छु भन्ने खालको छ, कम्पिटेटिभ बिडिङ छैन। अब यहाँ बेलायतमा चाहिँ के हुन्छ भने हेरिटेज लोटरी फन्डहरू यस्तो यस्तो फन्डिङहरू छ, गभर्मेन्टकै पनि जुन फन्डिङ छ नि, कुनै पनि फन्डिङ मलाई सरकारबाट चाहिन्छ भने मैले प्रपोजल दिएको भरमा चाहिँ हुँदैन कि। त्यहाँ कम्पिटेटिभ बिडिङ हुन्छ, त्यहाँ उनीहरूले कल गर्छ हामीसँग इभेन्टकै लागि पनि हामीलाई चाहिँ यो वर्ष 50वटा इभेन्ट गर्छौँ, यो सेक्टरमा गर्छौँ, तिम्रो इभेन्टलाई गर्नु छ भने योमा बिडिङ गर्छ, अनि इन्डिपेन्डेन्ट इभ्यालुएसन हुन्छ, अनि त्यसको बेसिसमा पैसा दिन्छ। भनेपछि जसलाई रियली पैसा चाहिन्छ उसले कम्पिटेटिभ बिड गर्छ, पैसा लिन्छ, अनि उसलाई भ्यालु हुन्छ, त्यसपछि उसले खर्च पनि गर्छ नि त सम्पदा विकासमा होइन। त्यो चाहिँ छैन। अब नेपालमा के छ प्रपोजल ल्याए जस्तो गर्ने अनि पहुँचका मान्छेहरूले चाहिँ आफ्नो ठाउँमा त्यो पैसा लाने। अब यो कहिले पनि भएको थियो भने मैले आफूले देख्दाखेरि पनि के हुन्थ्यो भने उस बेला हामीले जागिर खाँदाखेरि पनि यो पहुँचका मान्छेहरूले चाहिँ नचाहिने पर्यटक जिन्दगी कहिले पनि नगएको अब आउँछ नि त भन्ने हिसाबमा चाहिँ पैसा लिने। अब जुनमा चाहिँ पर्यटकहरू गएका छन् जसमा चाहिँ वास्तवमा सम्पदा विकासलाई सहयोग हुने थियो तिनीहरूले नपाउने अवस्था थियो। त्यस्ता कुराहरूबाट चाहिँ अब यो होइन रहेछ, गर्नु हुने रहेनछ भन्ने अब यो हुन्छ नि एउटा रियलाइजेसन चाहिँ आओस्, त्यो चाहिँ सिक्नु चाहिँ पर्ने चाहिँ जस्तो लाग्छ मलाई। अब कति सिक्ने भन्ने त अब हामी आफैमा निर्भर हुन्छ। थ्याङ्क यू डाक्टर कल्याण भण्डारी। यहाँले चाहिँ राख्नुभएको कुरा चाहिँ अब यो हाम्रो कल्चरल हेरिटेज चाहिँ अलिकति अहिलेको चेन्जिङ पोलिटिकल कन्टेक्स्टमा चाहिँ एकदमै इन्ट्रेस्टिङ छ, किनभने अहिले चाहिँ डिसेन्ट्रलाइज भएको छ, प्रोभिन्ससँग चाहिँ अलिकति पावर छ, पैसा छ, स्थानीय सरकारसँग पनि स्रोत साधन अलिकति छ होइन। अब कति पर्यटकीय स्थलहरू सांस्कृतिक स्थलहरू चाहिँ अहिले लोकल गभर्मेन्टभित्र पर्छन् होइन, मठ मन्दिरहरू उनीहरूले चाहिँ केही काम गरिरहे जस्तो पनि देख्छु मैले। उहाँहरूले चाहिँ अब मठ मन्दिरहरू जीर्णोद्धारको लागि चाहिँ खर्च पनि गरिरहनु भएको हुन्छ, तर त्यसमा के भने हाम्रो नेसनल गाइडलाइन्सको अलिकति कमी हो कि जस्तो पनि देखिन्छ। यी चिजहरू चाहिँ
टुरिज्म चाहिँ एउटा स्थानीय सरकारले मात्रै प्रमोट गरेर पुग्दैन, किनभने त्यसको लागि चाहिँ कनेक्टिभिटी चाहियो, इन्फ्रास्ट्रक्चर चाहियो, प्रमोसन चाहियो होइन, मार्केटिङ चाहियो। अब यस्तो चिजहरू चाहिँ अलिकति कोअर्डिनेटेड एफर्ट चाहिँ चाहिन्छ यसको लागि। अघि रवि सरले चाहिँ अलिकति समाधानको कुरा गर्दा गर्दै बिचमा अलिकति इन्टरनेट स्लो भएर कट्यो। रवि सरको बाँकी समाधान अलिकति एड गर्न चाहन्छु डाक्टर सर। थ्याङ्क यू थ्याङ्क यू। अहिले मैले जुन भने यो मेरो आफ्नो 10वटा सिद्धान्तको आधारमा मैले कुरा गर्दै थिएँ, इन्फ्रास्ट्रक्चरसम्म पुगेपछि ठ्याक्कै चाहिँ डिस्ट्रक्सन भयो। अनि अर्को एउटा चाहिँ कम्पिटिटिभनेस हाम्रो यो कस्तो भयो भने स्वस्थ प्रतिस्पर्धा एमङ एन्टरप्रेनर्स भएन के गर्छ। यसले गर्दाखेरि के भने कुनैमा अलिकति लाभ देख्ने बित्तिकै त्यसमा धेरैजनाले हाम फालिदिने, त्यसले गर्दाखेरि आफू पनि डुब्ने अरूलाई पनि डुबाउने। र त्यो नि कस्तो भने अब क्वालिटी मार्जिन नहुने बित्तिकै चाहिँ नि मान्छेले क्वालिटी मेन्टेन गर्न सक्दैन, क्वालिटी मेन्टेन गर्न नसक्ने बित्तिकै त्यसपछि सस्टेन हुन गाह्रो हुन्छ। त्यसरी चाहिँ नि थुप्रै पुराना अरू जस्तो गलैँचाको इन्डस्ट्रीको कुरो गर्दाखेरि हामी गलैँचा इन्डस्ट्रीमा त्यही फेस गऱ्यौँ, गार्मेन्ट इन्डस्ट्रीमा चाहिँ नि त्यही फेस गरेँ। मैले यस्ता किसिमलाई अब टुरिज्ममा पनि धेरै कुराहरू चाहिँ नि अहिले पोखराको आकाशमा प्याराग्लाइडिङ यति धेरै भइरहेछ, एक आपसमा चाहिँ नि प्याराग्लाइडर्सहरू जुझ्न थालिसके, एक्सिडेन्ट परिरहेछ, त्यसले चाहिँ नेगेटिभ इमेजहरू दिइरहेछ क्या। यस्तो किसिमले चाहिँ नि त्यो ज्यादा चिप पनि बनाउनु हुँदैन। त्यसको हरेक चिजको चाहिँ नि आफ्नो एउटा इम्पोर्टेन्स हुन्छ, भ्यालु हुन्छ, त्यो कुरालाई बिर्सिनु भएन। र अर्को कुरो चाहिँ नि हरेक हामी टुरिज्म सेक्टरमा काम गर्ने व्यक्तिहरूमा चाहिँ नि एउटा अनेस्टी, सिन्सियरिटी र यो अथेन्टिसिटी, तीनटा चिजको चाहिँ नि धेरै ठुलो आवश्यकता हुन्छ। टुरिस्टहरूलाई यही प्रसङ्गमा उठ्यो, टुरिस्टहरूलाई कुनै पनि ठाउँमा लिएर जाँदाखेरि आफूले प्रमिस गरेको कुराहरू चाहिँ नि यदि दिन सकेन भनेदेखि त्यसले चाहिँ नि धेरै ठुलो नेगेटिभ इम्प्याक्ट पर्न जान्छ। र त्यो नेगेटिभ इम्प्याक्ट त्यो एन्टरप्रेनर्ससँग मात्रै होइन, अन्ततोगत गएर त्यो राष्ट्रको चाहिँ नि इमेजमाथि नै पर्न जान्छ। त्यस कारण यस्तो कुराहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ। र अनि अर्को कुरो चाहिँ नि मैले अलिकति केही अगाडि मतलब आजभन्दा 25 वर्ष अगाडि नै प्रडक्ट स्ट्यान्डर्डाइजेसनको विषयमा चाहिँ नि काम गरेका थिएँ। त्यसमा चाहिँ नि हामीले अहिले क्लासिफाई गरेका चाहिँ नि भनौँ न होटल सेक्टरलाई क्लासिफाई गऱ्यौँ, तै अझ पनि हाम्रो चाहिँ नि ट्राभल सेक्टर, ट्रेकिङ सेक्टर, रेस्टुरेन्ट सेक्टरहरूलाई क्लासिफाई गर्न सकेका छैनौँ। जबकि इन्टरनेसनल चाहिँ नि टुरिज्म मार्केटमा हामीले हेऱ्यौँ भनेदेखि यसको चाहिँ छुट्टै किसिमको क्लासिफिकेसनहरू छ, त्यो अनुसारले चाहिँ नि स्ट्यान्डर्ड चाहिँ डेभलप भएको छ, अनि मोनिटरिङ गर्न पनि सजिलो भएको छ। अनि हामी कहाँ त्यो कुराहरू पनि अलिकति भएको छ। मैले एकदम यो चाहिँ नि अहिले म्याक्रो लेभलमा कुरा गरिरहेको छु डाक्टर साहब। र अर्को कुरो चाहिँ नि यो इन्भेस्टमेन्ट अपर्च्युनिटी फर द न्यू एन्टरप्रेनर्स। र हामी कहाँ चाहिँ नि यो नयाँ चाहिँ नि आउने एन्टरप्रेनर्सहरूको लागि चाहिँ इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू चाहिँ नि त्यति सजिलो छैन। र चाहिँ नि जुन सेक्टरमा चाहिँ नि पुराना घरानियाहरूले चाहिँ नि अतिक्रमण गरिरहेछ, त्यो सेक्टरहरूमा चाहिँ नि नयाँ इन्ट्रान्सहरूलाई चाहिँ नि सजिलैसँग प्रवेश गर्न सक्ने वातावरण चाहिँ नि छैन। धेरै ठुलो च्यालेन्ज फेस गर्नुपर्छ उनीहरूले। र लास्टमा गएर चाहिँ नेसनल इमेजको पनि मैले कुरा, यी 10वटा कुरालाई आधार मानेर मैले 3टा कम्पोनेन्टमा चाहिँ नि अहिलेको यो हाम्रो चाहिँ नि कोभिड-19बाट चाहिँ नि रिकभर पाउने सिचुएसनमा चाहिँ नि काम गर्न सकिन्छ भनेर चाहिँ नि अवधारणा बनाएको छु। एउटा भनेको वी हेभ टु फोकस अन टुरिस्ट मार्केट। पहिलो दायित्व हाम्रो मार्केट के हो? डोमेस्टिक एक साइडमा छ, इन्टरनेसनल अर्को साइडमा छ। डोमेस्टिकमा पनि हाम्रो चाहिँ नि हामीले मार्केटलाई सेगमेन्ट गर्नु पर्यो, होइन हाम्रो चाहिँ नि टुरिस्टहरूको प्रोफाइललाई चाहिँ नि सेगमेन्ट गर्न सक्नु पर्यो, क्याटेगोराइज गर्नु पर्यो। त्यो अनुसारले चाहिँ नि क्याटर गर्न सक्यौँ भनेदेखि चाहिँ नि हामीले क्वालिटी सर्भिस प्रोभाइड गर्न सक्छौँ। र त्यो कामको लागि चाहिँ नि अलिकति चाहिँ नि फोकस हामीले चाहिँ नि मार्केटमा गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ नि अहिलेको कन्टेक्स्टमा सबभन्दा प्रमुख दायित्व भनेको अहिलेको यो कोभिड-19ले गर्दाखेरि जो व्यक्ति घरबाट बाहिर निस्किन डराइरहेछ, त्यो बाहिर निस्किन डराउने व्यक्तिलाई चाहिँ नि कन्फिडेन्स डेभलप गराउनु पर्यो। नयाँ ठाउँमा आऊ भनेर भन्नको लागि त्यो ठाउँ त्यो व्यक्तिको लागि सेफ छ, त्यो ठाउँसम्म पुग्ने वातावरण सेफ छ, र ऊ चाहिँ नि सेफली घरमा फर्केर आउन सक्छ भन्ने किसिमको चाहिँ नि त्यो वातावरणको चाहिँ नि जानकारी हामीले गराउनु पर्यो, त्यो कन्फिडेन्स डेभलप गर्नु पर्यो। त्यसको लागि चाहिँ नि एटलिस्ट हामीले
हाम्रो चाहिँ नि अहिले भनौँ न चाहिँ नि UNWTO-ले अथवा WTTC-ले अथवा चाहिँ नि हाम्रो गभर्मेन्ट नेपाल सरकारले चाहिँ नि जुन डिजाइन गरेका प्रोटोकलहरू छन्, एटलिस्ट ती प्रोटोकलहरूलाई चाहिँ नि हामीले फलो गरिरहेछौँ भन्ने कुरोको आश्वासन चाहिँ नि पूर्ण रूपमा चाहिँ नि जानकारी हुनु पर्यो। अनि अर्को कुरो चाहिँ नि अब हाम्रो अहिले जति पनि हाम्रो चाहिँ नि नेपालको बोर्डर एरिया छ त्यसमा चाहिँ नि तीनतिर त हामी लक्ड भए इन्डिया, र इन्डियाबाट चाहिँ नि यति धेरै अनधिकृत तरिकाबाट चाहिँ नि प्रवेशहरू भइरहेछ। अब इन्डियाले पनि बोर्डर खोलिदिसक्यो, नेपालले रोकिरहेछ, तर नेपाल इन्डियाबाट नेपाल आउने चाहिँ नि अब धमाधम चाहिँ नि त्यो चोरी भइरहेको थियो। अब हुन त अब अहिले रिसेन्टली अब चाहिँ नि एयर बबलको अहिले कुरो उठ्यो। अब चाहिँ नि चाँडै नै फेरि इन्डिया र नेपालको बिचमा चाहिँ नि रोयल नेपाल एयरलाइन्स र इन्डियन एयरलाइन्सले चाहिँ नि एउटा फ्लाइट चाहिँ अपरेट गर्ने भन्ने कुरो भएको छ। तर त्यो चाहिँ नि नेपाली र इन्डियन सिटिजनको लागि मात्रै लिमिटेड भयो, त्यसले अहिले थर्ड कन्ट्रीलाई चाहिँ नि केटर गर्दैन। तर एटलिस्ट हाम्रो नेपालमा हाम्रो चाहिँ नि कल्चरल टुरिज्म भनौँ, मोस्टली पिलग्रिमेजहरू जुन छन्, पिलग्रिमेज टुरिज्मको लागि चाहिँ नि अलिकति भए पनि त्यसले चाहिँ नि ढोका खोलिदिएको छ। क्वालिटी पिलग्रिम्सहरूको कुरो गर्दैछु म, त्यो स्थल मार्गबाट आउनेको लागि चाहिँ नि छोडेर। अर्को कुरो चाहिँ नि अब हामीले चाहिँ नि यो भनौँ न अहिले एकदम प्रसङ्गहरू उठिरहेछ। सरकारले कोभिड-19 को रोकथामको लागि जुन प्रयास हुनुपर्ने थियो त्यो भएन, परीक्षणको मात्रा कम भयो, त्यस कारणले चाहिँ केसहरू आइडेन्टिफाई कम भए, त्यसले गर्दाखेरि समाजमा चाहिँ यो फैलिँदै गइरहेछ, लुकेर बसिरहेछ भन्ने किसिमको जुन जो जनमानसमा गुनासो छ, त्यो गुनासोलाई पनि सरकारले पनि एड्रेस गर्नु पर्यो। त्यसको लागि चाहिँ नि अहिले स्टेट गभर्मेन्टले पनि एड्रेस गर्नु पर्यो र साथसाथै लोकल गभर्मेन्टले पनि त्यसतर्फ चाहिँ चनाखो भएर एड्रेस गरिदिनु पर्यो, ताकि एक ठाउँको चाहिँ नि टुरिस्ट भनौँ हाम्रा चाहिँ नि डोमेस्टिक टुरिस्टहरू अर्को ठाउँमा चाहिँ सहिलेसँग चाहिँ जान सकुन्। अर्को एउटा पक्ष के भइरहेछ, रमाइलो कुरो भनिरहेछ, कुनै कुनै क्षेत्र जहाँ चाहिँ नि सङ्क्रमितको सङ्ख्या कम छ, त्यस्तो सङ्क्रमितको सङ्ख्या कम भएको चाहिँ नि जिल्लाहरूले बाहिरको जिल्लाको मान्छेलाई प्रवेश बन्द गरेछ। र अहिले चाहिँ नि पिसिआरको रिपोर्ट त्यो पनि 72 घण्टाभन्दा अगाडिको हुनु हुँदैन, 72 घण्टाभित्रको चाहिँ रिपोर्ट लिएर आउनुपर्छ भनेर भनेको छ। त्यसले पनि केही लिमिटेसन चाहिँ नि गरेको छ। तर अब त्यसलाई पनि कसरी चाहिँ नि सरलीकरण गर्ने हो त्यो विषयमा चाहिँ नि कोलाबोरेसन हुनु पर्यो। कोलाबोरेसन एमङ लोकल गभर्मेन्ट, कोलाबोरेसन एमङ स्टेट गभर्मेन्ट, कोलाबोरेसन एमङ सेन्ट्रल गभर्मेन्ट, र यी सबै चाहिँ नि लेभलका चाहिँ नि गभर्मेन्टहरूको बिचमा चाहिँ कोलाबोरेसन। यो चाहिँ नि मार्केटिङको पक्षमा भयो। अर्को चाहिँ नि सेकेन्ड फोकस गर्नुपर्ने एरिया भनेको चाहिँ नि प्रडक्ट र सर्भिस प्रोभाइडर्सहरू, र प्रडक्ट र सर्भिस प्रोभाइडर्सहरूको लागि चाहिँ नि जुन स्टिमुलस प्याकेजको कुरो आयो, त्यो स्टिमुलस फाइनेन्सियल एसिस्टेन्स दिनमा ढिलाइ गर्नु भएन। यो हामीले चाहिँ नि समुद्रमा डुब्न लागेको मान्छेलाई चाहिँ नि उतार्ने चाहिँ नि कुरामा चाहिँ नि मिटिङ गर्दा गर्दै मान्छे चाहिँ नि डुब्ने भए, त्यो डुब्नुभन्दा अगाडि चाहिँ उतार्ने चाहिँ कुरा गर्नु पर्यो। त्यो पक्षमा चाहिँ नि हामी अलिकति सरकार पनि चुकेको हो कि जस्तो छ, त्यसमा चाहिँ छिटो गर्नु पर्यो। र अर्को कुरो चाहिँ नि कुनै पनि चाहिँ नि नयाँ कुराहरू अथवा चाहिँ नि विकासका कुराहरू गर्दाखेरि चाहिँ नि यो पब्लिक र प्राइभेट सेक्टरको बिचमा चाहिँ नि कोलाबोरेसनको कमी छ। हाम्रो दुःख लाग्छ भन्नु पर्दाखेरि यो कोलाबोरेसन कमी छ। गभर्मेन्टले इम्पोज गर्न खोज्छ, प्राइभेट सेक्टरले मिच्न खोज्छ। त्यो दुईटै पक्ष चाहिँ नि एक आपसमा चाहिँ नि कोलाबोरेटिभ एप्रोचमा चाहिँ काम गरिरहेको छैन। त्यसले गर्दाखेरि जहिले पनि रिजल्ट चाहिँ नि त्यतिको सेटिस्फ्याक्ट्री रिजल्टहरू चाहिँ नि पाइरहेको हामीले पाउँदैनौँ। त्यो पार्टमा पनि ध्यान दिनु पर्यो। अनि अर्को चाहिँ नि यो प्रोटोकल्सहरूलाई चाहिँ नि रेगुलराइज गर्नको लागि मोनिटरिङ कसले गर्ने, त्यो मोनिटरिङलाई गर्ने एउटा बडी हुनु पर्यो, मेकानिजम हुनु पर्यो। प्रोटोकल बनाउने भन्छौँ, तर बनिसकेपछि त्यो कुरो चाहिँ नि प्राइभेट सेक्टरहरूले पनि त्यसलाई फलो गरिदिएको हुनु पर्यो। त्यो गरेको नगरेको अथवा गरेको छ मापदण्ड अनुसार भएको छ छैन भन्ने कुराको चाहिँ निगरानी पनि हुनु पर्यो। र अर्को कुरो भनेको सर्भिस प्रोभाइडरहरूले अहिलेको कन्टेक्स्टमा चाहिँ नि हामीले अब यो नयाँ टेक्नोलोजी इनोभेटिभ एप्रोचमा चाहिँ नयाँ टेक्नोलोजीहरूलाई चाहिँ एडप्ट गर्दै जानु पर्यो। अब अरू मुलुकहरूले पनि गरिरहेछन्, अब हामीले पनि त्यो गर्दै जानु पर्यो। र त्यो म्यासेज चाहिँ नि हामीले डोमेस्टिक टुरिज्ममा पनि र हाम्रो चाहिँ नि इन्टरनेसनल टुरिज्ममा पनि त्यो कुराहरूलाई चाहिँ एप्लाई गर्दै जानु पर्यो। अनि अर्को चाहिँ नि अब यो जति पनि हामी नेपालमा गरेका चाहिँ नि राम्रा कुराहरू छन्, यी राम्रा पक्षहरूलाई चाहिँ नि अलिकति चाहिँ नि इन्टरनेसनल मार्केटमा चाहिँ नि यसको चाहिँ नि न्युजहरू चाहिँ नि
पठाउनु पर्यो, जानकारीहरू गराउनु पर्यो। हामीमा मात्रै चाहिँ लिमिटेड भएर बसेर भएन। हामीले चाहिँ आफूमा मात्रै लिमिटेड हुँदाखेरि यो खालि कोठे बैठक जस्तो मात्रै हुन्छ। जो समक्ष चाहिँ त्यो म्यासेज जानुपर्ने त्यो म्यासेज चाहिँ नगइरहेको चाहिँ अवस्था अहिले मैले देखेको छु। त्यस कारणले चाहिँ यो प्रडक्ट र सर्भिस प्रोभाइडर एन्टरप्रेनर्सहरूले चाहिँ नि यी कुराहरूमा पनि ध्यान दिनु पर्यो उहाँहरूले। र अहिलेको परिवेशमा अब अलिकति चाहिँ नि हामीले हाम्रो नेपालको चाहिँ नि टुरिज्म सेक्टरलाई चाहिँ जुन ब्रान्डिङ गरिरहेछौँ, अब त्यसमध्येको चाहिँ कल्चरल टुरिज्मलाई चाहिँ एउटा एस्पेक्टको रूपमा हामी हेरौँ। अनि त्यो ब्रान्डिङलाई चाहिँ अब अलिकति चाहिँ अहिलेको चेन्ज कन्टेक्स्टमा चाहिँ रिब्रान्डिङ गर्नुपर्ने हो कि मैले देखेको छु। त्यसमा कसरी गर्ने, कसरी गर्दाखेरि चाहिँ कम्फोर्टेबल हुन्छ हामीहरू एन्टरप्रेनर्स पनि, गभर्मेन्ट पनि अथवा अरू सेक्टरहरू पनि चाहिँ ती सबै चाहिँ मिलेर एक आपसमा चाहिँ सरसल्लाह गरेर त्यसलाई चाहिँ एउटा डेस्टिनेसनलाई चाहिँ रिब्रान्डिङ गर्नुपर्ने कुराहरू पनि छ। र अर्को थर्ड पक्ष भनेको चाहिँ नि इमेज। हामीले चाहिँ नि हाम्रो आफ्नो डेस्टिनेसन, अब हामीले डोमेस्टिक टुरिज्मकै कुरो गर्दाखेरि हाम्रो प्रत्येक चाहिँ नि क्षेत्रमा जहाँ चाहिँ नि हामीले एक्टिभिटिजहरू डेभलप गरिरहेका छौँ, टुरिज्म एक्टिभिटिजहरू, त्यो क्षेत्रको चाहिँ नि इमेजलाई हामीले कसरी राम्रो सुदृढीकरण गर्दै जाने, बचाएर राख्ने र त्यसले चाहिँ नि नेगेटिभ इम्प्याक्ट नदियोस्। किनभने कुनै व्यक्ति गएर त्यहाँ चाहिँ नि उसले नमिठो अनुभव गरेर फर्केर आएर उसले जुन म्यासेज स्प्रेड गर्छ, त्यो हामीले त्यो ठाउँको बारेमा सकारात्मक म्यासेज दिनलाई कोसिस गरेको भन्दा 10 गुणा बढी चाहिँ नि त्यो चाहिँ नि पावरफुल हुन्छ र त्यसले चाहिँ नि नराम्रोसँग प्रभाव पार्छ। त्यस कारणले चाहिँ नि हामीले आउने व्यक्तिहरूलाई, हाम्रो ठाउँमा आउने व्यक्तिहरूलाई, हाम्रो क्षेत्रमा आउने व्यक्तिहरूलाई चाहिँ कसरी चाहिँ नि खुसी पारेर पठाउन सक्छौँ, कसरी उनीहरूलाई चाहिँ आफूले खर्च गरेको पैसाको चाहिँ सही मूल्य प्राप्त भएको छ भन्ने कुरोको बोध गराउन सक्छौँ, त्यसमा पनि धेरै ठुलो चाहिँ नि यो रोल हुन आउँछ। त्यस कारणले चाहिँ नि अनि अर्को कुरो भने चाहिँ नि हामीले लोकल लेभलमा चाहिँ एजुकेट गर्ने कुराहरू, लोकल लेभलमा चाहिँ एजुकेट गर्नलाई चाहिँ नि जुन प्रयास भएको छ यो त्यति सजिलो छैन। किनभने यो एउटा यस्तो किसिमको चाहिँ नि सेक्टर हो, यो जुन हामी सोसियल मोबिलाइजेसन भनेर भन्छौँ, यो सोसियल मोबिलाइजेसन गर्ने भन्ने कुरो यो डाइरेक्टली चाहिँ नि अर्थसँग रिलेटेड हुँदैन। यो यसको चाहिँ नि कुनै इम्प्याक्ट चाहिँ ट्यान्जिबल पनि हुँदैन। यस्ता कुरामा चाहिँ नि कसले ध्यान दिने? म एज अ चाहिँ प्रोजेक्ट म्यानेजर मैले चाहिँ नि थुप्रै प्रोजेक्टहरू चलाएँ र मेरो आफ्नो अनुभव के छ भने प्रोजेक्ट सञ्चालन हुन्जेलसम्म त्यही कुरो इफेक्टिभली काम गर्ने, जब प्रोजेक्टले छोडेर आएपछि त्यो कुरो भताभुङ्ग हुने, त्यसको ओनरसिप कसैले पनि लिँदै नलिने। त्यो किन भयो? त्यो पनि एउटा त्यत्रो लगानी भएको छ, त्यत्रो पाइलटिङ भएको छ, त्यसले चाहिँ कति सकारात्मक चाहिँ रिजल्टहरू पनि दिएको छ भने त्यसलाई चाहिँ नि ओन गर्ने बढी भएन हामी कहाँ। त्यो तर्फ पनि अलिकति चाहिँ नि ध्यान दिनुपर्ने हुन्छ। र यसरी यी कुराहरूमा चाहिँ नि र अनि अर्को महत्त्वपूर्ण पक्ष भनेको अहिलेको हाम्रो चाहिँ नि मिडिया, सोसियल मिडियाहरू भनौँ अथवा अरू कुनै पनि मास मिडियाहरू, यसको ठुलो रोल हुन्छ। न्युजलाई धेरै चिप नबनाऊ, लाइटली नलिउँ, किनभने सानो कुरोले पनि धेरै ठुलो नकारात्मक प्रभाव पर्न जान्छ। यो कुरो देखिरहेछ र अहिले एउटा म भन्न प्रसङ्गमा जोड्न मिल्छ कि मिल्दैन, हाम्रो र इन्डियाको बिचमा केही समय अगाडि अलिकति चाहिँ नि वाद विवाद हुँदाखेरि इन्डियन न्युज मिडियाहरूले नेपालको न्युज मिडियालाई कोट गरेर यतिसँग नराम्रो कुराहरूलाई चाहिँ हाइलाइट गरेका छन्, हामीलाई पतन गराउन खोजे। हरेक चाहिँ कन्ट्रीका मिडियाले त्यो अपर्च्युनिटी खोजिरहेको हुन्छ। त्यस कारणले त्यसप्रति सचेत भएर रेस्पोन्सिबल तरिकाले चाहिँ नि हरेक मिडियाले चाहिँ आफूले पनि अगाडि बढ्नुपर्ने हुन्छ। यी सबै कुराहरू भयो भनेदेखि चाहिँ अहिलेको यो कोभिड-19ले गर्दाखेरि जति पनि नोक्सान भएको छ, यी नोक्सान भएका कुराहरूलाई चाहिँ नि हामीले बिस्तारै परिपूर्ति गर्न सक्छौँ जस्तो लाग्छ। थ्याङ्क यू मिस्टर पाण्डे। म चाहिँ अब अलिकति यहाँ हाम्रो सहभागीहरू हुनुहुन्छ, पार्टिसिपेन्ट हुनुहुन्छ अहिले अनलाइन थुप्रैजना, उहाँहरूको चाहिँ क्वेसन लिन चाहे। अब प्लिज यो क्वेसन चाहिँ के गर्नु होला भने डिस्कसनको लागि चाहिँ च्याट फङ्सन युज गर्नु होला, तर क्वेसन चाहिँ यो क्वेसन एन्सर फङ्सन युज गर्नुभयो भने मलाई अलिक सजिलो हुन्छ। हाम्रो चाहिँ राजेन्द्र दिदीको क्वेसन छ एउटा, के छ भनेदेखि हाम्रो चाहिँ अब इन्डिया, चाइना, श्रीलङ्का चाहिँ खास गरेर रिजनल मार्केट हो पिलग्रिमेजको लागि, र हामीले चाहिँ टुरिस्ट सर्भिसलाई चाहिँ अपग्रेड गर्नुपर्छ,
तर यसको लागि चाहिँ को रेस्पोन्सिबल हुने त? अब यसमा चाहिँ लोकल गभर्मेन्ट होला, प्रोभिन्सियल गभर्मेन्ट होला, फेडरल गभर्मेन्ट होला, यो कोअर्डिनेसन चाहिँ कसरी गर्न उचित होला भन्ने क्वेसन गर्नुभएको छ। यो क्वेसन चाहिँ डोमेस्टिक टुरिज्मसँग पनि रिलेटेड छ, रिजनल टुरिज्मसँग पनि रिलेटेड छ। मैले यो क्वेसन चाहिँ हाम्रो रवि सरलाई राखेँ। कसको कोअर्डिनेसन चाहिएला त? कसरी कोअर्डिनेट गर्यो भनेदेखि बेटर होला चाहिँ यस्तो चिजमा? धेरै राम्रो, धेरै राम्रो। अब कोअर्डिनेसन भन्ने बित्तिकै यसका स्टेक होल्डरहरूबाट हामी सुरु गर्नु पर्यो। यसमा चाहिँ कसले स्टेक लिन्छ, ओभरअल प्रोसेसमा चाहिँ नि हु आर द स्टेक होल्डर्स होइन। त्यसको लागि चाहिँ सबभन्दा पहिले भनौँ चीनबाट अथवा भारतबाट चाहिँ नि नेपालमा आउने टुरिस्टहरू छन् भने तिनीहरूलाई यहाँसम्म ल्याउने वातावरण सिर्जना गर्ने पहिलो स्टेक होल्डरको हो, उसको दायित्व आयो। त्यसपछि ऊ नेपालमा आइसकेपछि उसलाई चाहिँ नि बस्ने खाने सुविधाहरू प्रोभाइड गर्ने अर्को स्टेक होल्डरहरू छ। त्यसपछि उसलाई चाहिँ नि यहाँका चाहिँ नि लोकलका गतिविधिहरूमा चाहिँ नि इन्भल्भ हुनको लागि चाहिँ नि सर्भिस प्रोभाइड गर्ने अर्को स्टेक छ। त्यसपछि आएर उसलाई चाहिँ नि अरू एन्सिलरी सर्भिसेसहरू प्रोभाइड गर्ने चाहिँ नि थुप्रै किसिमका चाहिँ नि इन्स्टिट्युसनहरू छन्, अर्गनाइजेसनहरू छन्, ती स्टेकहरू पनि छुटेको। मतलब हरेक इच एन्ड एभ्री स्टेक होल्डरको चाहिँ नि मैले चाहिँ नि के ठान्छु भने इक्वल रेस्पोन्सिबिलिटी हुन्छ। केही डिग्री 1 डिग्री 2 डिग्री तलमाथि होला, तर एमोङ अल दिज स्टेक होल्डर्स यदि कसैबाट पनि त्रुटि र गल्ती भयो भने त्यसको चाहिँ नि ज्यादै ठुलो नराम्रो नकारात्मक प्रभाव पर्न जान्छ। मैले त्यसै कारण भने यो सबै कुरो गएर लास्टमा गएर नेसनल इमेजसँग चाहिँ नि जोडिन्छ। त्यस कारणले चाहिँ नि यो यसको चाहिँ नि सबैभन्दा ठुलो दायित्व हो, यसको चाहिँ नि कम दायित्व छ भन्नुभन्दा पनि हामी सबैले आफ्नो चाहिँ नि दायित्व बोध गरेर त्यसको चाहिँ नि इक्वल रेस्पोन्सिबिलिटी चाहिँ नि लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। यो कस्तो यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट लाग्यो, किनभने मैले चाहिँ अलिअलि लुम्बिनीमा काम गर्छु। लुम्बिनीमा पनि लुम्बिनी चाहिँ हाम्रो नेसनल हेरिटेज पनि हो होइन, अनि इन्टरनेसनल हेरिटेज हो, वर्ल्ड हेरिटेज साइट हो होइन। यो हिसाबले चाहिँ धेरै इम्पोर्टेन्ट ठाउँ हो लुम्बिनी। यसमा चाहिँ अब लोकलहरूले चाहिँ यसको बेनिफिट हामीले पाउनुपर्छ भन्ने खालको आवाजहरू पनि आइरहेछ। त्यो पनि सही हो होइन। अब यो पहिला चाहिँ हामीसँग एउटा मात्रै गभर्मेन्ट थियो, फेडरल गभर्मेन्ट थियो। अब अरू गभर्मेन्टलाई चाहिँ यसो अलिअलि टिका छर्के जस्तो छर्के पुग्थ्यो, तर अहिले चाहिँ लोकल गभर्मेन्ट पनि पावरफुल छ, रेस्पोन्सिबल छ। यसलाई चाहिँ खास गरेर हाम्रो यो हेरिटेज व्यवस्थापनको लागि चाहिँ अलिकति लोकल प्रोभिन्सियल फेडरल गभर्मेन्टको बिचको चाहिँ कामलाई चाहिँ अहिले हामीसँग त्यो फ्रेमवर्क नभएको हो कि जस्तो लाग्छ है मलाई। अब त्यसमा एउटा मेरो पनि अनुभव छ डाक्टर साहब। म लुम्बिनीमा पनि मैले 5-6 वर्ष काम गरेँ होइन, मेरो प्रोजेक्टले काम गर्यो र बेसिकली हामीले चाहिँ नि लोकल कम्युनिटी इन्भल्भमेन्टमै काम गरेका थियौँ र त्यसमा हामीले सकारात्मक रिजल्ट के पायौँ भनेदेखि सबभन्दा पहिले चाहिँ नि त्यो सम्पदालाई संरक्षण गर्ने बचाउने काम चाहिँ नि कसले गर्छ भन्दाखेरि लोकल कम्युनिटीले गर्छ, उसको दायित्व हुन्छ क्या। र त्यस खास गरेर लुम्बिनीमा चाहिँ नि अर्को कुरो के भएको छ भने लुम्बिनी जुन 1/3 माइल्सको चाहिँ नि लुम्बिनी डेभलपमेन्ट एरिया भनेर चाहिँ जुन डिजाइन भएको छ, त्यो एरिया त कुनै बेलामा गाउँ थियो, बस्ती थियो, त्यहाँको मान्छेहरूलाई विस्थापित गरेर बनाएको थियो। त्यस कारणले त्यहाँबाट विस्थापित भएका व्यक्तिहरूको पनि धेरै प्रश्न चाहिँ नि छ त्यो लुम्बिनी विकास कोषको विषयमा। र त्यसै कारणले लुम्बिनी विकास कोषले त्यहाँको लोकल पिपुलहरूलाई चाहिँ कसरी उनीहरूको चाहिँ नि इच्छा आकाङ्क्षा र उनीहरूको चाहनालाई चाहिँ एड्रेस गर्ने भन्ने कुरामा चाहिँ धेरै सचेत भएर काम गरिरहेछ। अहिले पनि त्यसमा चाहिँ धेरै नै फोकस हुन कोसिस गरिरहेछ। अब अर्को पक्ष छ के छ भने अन्टरप्रेनर्सहरूको चाहिँ नि कस्तो छ भने अन्टरप्रेनर्सहरू कोही बाहिरबाट आएर चाहिँ नि त्यहाँ इन्टरप्राइजेसहरू डेभलप गर्नु भएको छ, होटलहरू खोल्नु भएको छ, रेस्टुरेन्ट खोल्नु भएको छ, अरू सर्भिस प्रोभाइड गरिरहनु भएको छ। लोकल पिपुलहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि एउटा भनौँ न अलिकति सम्मानजनक पोजिसनहरू नभएको र उनीहरूले चाहिँ नि जुन रूपमा त्यसको चाहिँ नि त्यो टुरिज्म बेनिफिट लिन खोजेको त्यो लाभको हिस्सा चाहिँ नि नपाएको जस्तो किसिमको असन्तोष हामीले बेला बेलामा चाहिँ नि पाइरहेको छौँ। त्यस कारणले त्यो अलिकति चाहिँ नि अझ पनि त्यो लोकल पिपुललाई एड्रेस गर्नको लागि जुन किसिमको मेकानिजम अहिले छ चाहिँ नि जुन किसिमको मेकानिजम बनाउनलाई चाहिँ नि अगाडि केही प्रयास गरिएका थिए प्रोजेक्टहरूबाट, मलाई त्यसलाई चाहिँ नि अझ मूर्त रूप दिइसकेको अवस्था चाहिँ नि छैन। त्यसकारणले अलिकति उनीहरूको चाहिँ नि उनीहरूको पार्टिसिपेसन सबभन्दा ठुलो कुरो चाहिँ इक्वल बेनिफिट सेयरिङ भनौँ न, उनीहरूले चाहिँ नि लाभ लिनु पर्यो। र त्यो अर्को कुरो चाहिँ नि त्यो त्यहाँबाट
टुरिज्म सेक्टरबाट आएको लाभलाई चाहिँ नि प्लाउ ब्याक मेकानिजम चाहिँ नि हुनु पर्यो, लोकल लेभलमा हुनु पर्यो, ताकि फेरि त्यसले चाहिँ इकोनोमिक एक्टिभिटिज रिजेनेरेट गर्न सकोस् हैन। त्यस्ता किसिमका एक्टिभिटिजहरुमा चाहिँ नि भएको देखिदैन। अब कस्तो हुन्छ भने बाहिरको व्यक्तिहरूले गएर चाहिँ सञ्चालन गरेको व्यवसायहरुमा आय आर्जन भयो भनेदेखि प्रायः जसो त्यो आर्जनलाई चाहिँ साइफन गर्ने, त्यहाँबाट बाहिर अन्यत्र चाहिँ लगानी गर्ने, त्यस्तो किसिमको मेकानिजम। मलाई एउटा यहाँ एड गर्न के मन लाग्यो भने नि, पहिलो कुरा चाहिँ के छ भने, एउटा कुरा चाहिँ अब के छ भने पहिलाको प्रोजेक्टहरु जुन त्यहाँ गयो, जस्तो लुम्बिनीको केसमा यो चाहिँ इट क्यान अप्लाई टु एनी अदर हेरिटेज साइट पनि, त्यसले काम गर्यो, त्यसले छोडेपछि त्यहाँ केही पनि भएन भन्ने बित्तिकै त्यो चाहिँ फेल नै भएको जस्तो भयो एक हिसाबले देखियो हैन। अब मलाई चाहिँ के लाग्छ भने यहाँ भएको चाहिँ के छ भने बेनिफिट चाहिँ एकजनाले खाने, अब रेस्पोन्सिबिलिटी चाहिँ अर्कोलाई दिने के, लोकलको जिम्मेवारी हो भने अब पैसा जति चाहिँ सबै व्यवसायहरूले लाने के भनेपछि त त्यो मिलेन नि त, मिसम्याच भयो नि त त्यहाँनिर है। अर्को मैले अब यहाँको देख्दाखेरि है बेलायतमा चाहिँ के छ भने यो हेरिटेजहरू चाहिँ बेलायतको प्रमुख पर्यटकीय गन्तव्यहरू भनेकै मुख्य नै के हो भने हेरिटेज हो कि। यो चाहिँ यहाँ एउटा आफ्नै क्रिटिकल उते पनि ठुलो एउटा क्रिटिकल जमात छ जसले के भन्छ नि बेलायत चाहिँ एउटा ओपन एयर म्युजियम जस्तो हो भने त्यसलाई छोडिदिउँ। तर यहाँ के छ भने अब यहाँको हेरिटेज साइटहरू चाहिँ एकदम राम्ररी म्यानेज भएको छ, एट्र्याक्सन्सहरू पनि ठाउँ पनि कसरी भन्दाखेरि चाहिँ लोकल डिएमओजहरू छ क्या, लोकल डेस्टिनेसन म्यानेजमेन्ट अर्गनाइजेसनहरू छ। जस्तै नेपालमा चाहिँ काठमाडौँमा अब यो एनटिभी छ होइन, त्योभन्दा तल लोकली गर्ने हुन्छ नि त्यो छैन नि त, डिएमओजहरू नेपालमा चाहिँ छैन। अब लुम्बिनीहरूको केसमा भइदिए कति राम्रो हुन्थ्यो होला। म एउटा इक्जाम्पल दिन्छु। एकपल्ट मैले उहिले जमानामै नेपालमा काम गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा कुनै पनि यो हेरिटेज साइटहरूमा चाहिँ साधारण बोर्ड के यो कुन ठाउँ हो, यसको महत्त्व के हो भनेर लेखेको पनि थिएन। अनि विभिन्न नेपालको विभिन्न ठाउँमा हामी त्यो राख्ने भनेर त्यतिखेर चाहिँ गन्तव्य नेपाल अभियान भन्ने थियो, त्यसको मार्फत गर्ने भनेर जाँदाखेरि चाहिँ हामीले के भन्नु, पर्यटन बोर्डले यो मार्फत हामी राखिदिन्छौँ, राम्रो नेपालको कलात्मक उद्योग भएको राखिदिन्छौँ होइन। एकजना कसैले जिम्मेवारी लिइदिनु पर्ने, कम्तीमा महिनामा एकपल्ट पुसी त दिनु पर्ला नि त, त्यो भन्दा त्यो पनि छैन। अब व्यवसायीहरूले त अहिले भन्ने बेलामा मलाई थाहा छैन व्यवसायीहरूको यो मिटिङमा के हुन्छ होइन, तर त्यहाँनिर उहाँहरूले पनि कसैले जिम्मा लिन सक्नु भएन। नगरपालिकाहरूलाई भने नगरपालिकाले त के सोध्छ भने हाम्रो पर्यटन त हाम्रो एरिया नै होइन भन्ने सोध्छ नगरपालिका। त्यतिखेर नगरपालिकाहरू त अब अहिले त अर्को स्थानीय निकाय होला होइन। भनेपछि मुख्य प्रब्लम नै त्यहाँनिर के थियो, व्यवसायीहरूले चाहिँ आफ्नो होटल बनाउने तर 2 किलोमिटर बाटो पनि बनाउन नसक्ने खालको व्यवसायहरू छ नेपालमा होइन। अनि त्यसले एउटा त्यो त्यसले गर्दा अब त्यो पुस्न पनि नसक्ने भनेपछि अब त्यही काम गर्नको लागि लोकल डिएमओजहरू भइदियो भने अब त्यो कसरी खडा गर्ने भन्दा पर्यटन बोर्डले आफ्नो इनिसिएटिभ लिन सक्छ, तर स्थानीय निकायहरू अनि त्यहाँ लोकल व्यवसायीहरूले नै त्यो इनिसिएटिभ लिनु पर्यो कि। यहाँ चाहिँ त्यो डिएमओजहरू चाहिँ व्यवसायीहरू आफैले बनाउँछन् कि, च्यारिटी जस्तो भयो कि उनीहरूको चाहिँ। हामीले हाम्रो जिम्मेमा यो चाहिँ हाम्रो जिम्माको ठाउँ हो किनभने यसको बेनिफिसियरी हामी हो, हामीबाटै अरूलाई जाने हो नि त, उनीहरूले नै इम्प्लोइ गर्ने हो, लोकललाई इम्प्लोइ गऱ्यो भने पनि। त्यसैले मुख्य हामी नै हो। लोकल भन्ने त हुँदैन, अर्गनाइज कि पोलिटिकल पार्टिजमा जानु भने लोकल आफैमा कम्युनिटीको आफ्नै अर्गनाइजेसन त हुँदैन नि त। त्यसले गर्दा उनीहरूले के भन्छन् भने आफै हामी गर्ने भने व्यवसायहरू आफै बस्छन्, आफैले पैसा उठाउँछन्, गभर्मेन्टसँग माग्दा पनि माग्दैनन्, आफ्नैबाट एउटा पैसा खडा गरेर त्यसैबाट चाहिँ त्यो सञ्चालन गरेको डिएमओ छ। जुन डिएमओलाई भोलि त्यो ठाउँ प्रवर्धन गर्नु पर्यो भने पर्यटनको जुन यो नेसनल डिएमओ छ, यहाँ भिजिट स्कटल्यान्ड भन्छ, अब त्यहाँ नेपाल टुरिज्म भए जस्तो उसले चाहिँ उसँग कन्सल्ट गर्छ। ल हामी चाहिँ हाम्रोमा तिम्रो बारेमा पनि हामी हाम्रो प्रमोसनमा राख्दैछौँ, तिमी देऊ न त मटेरियल भनेपछि अनि उनीहरूले चाहिँ ल यो राखौँ भनेर गर्छन्। भनेपछि त्यो चाहिँ एकदमै नेपालमा चाहिँ के छ भने लोकल यो डिएमओजहरू चाहिँ एकदम मिसिङ छ, एउटा पनि छैन। अब भएकोलाई चाहिँ के गर्छ भने खाइदिन्छ के। थमेल पर्यटन विकास समितिले थमेल टुरिज्म बोर्ड भनेर एकपल्ट बनायो कि, अनि नेपाल पर्यटन बोर्डमा ठुलो विरोध भयो, यसले पर्यटन बोर्ड बनायो, हामी पो त पर्यटन बोर्ड भनेर। अब ए बाबा उहाँहरूले बनाउनलाई तमिलको विकासको लागि हामी केही गर्छ भने नामसँग मतलब भएन, त्यो लोकल डिएमओज हुनु पर्यो नि त। अब अहिले पनि मलाई जहाँसम्म लाग्छ, मैले त यहाँ बसेर धेरै डिट्याच भएर कुरा गरिरहेको हुन्छ, वास्तवमा त्यहाँनिर कसैले चाहिँ लुम्बिनी अथवा कतै लुम्बिनी पर्यटन बोर्ड बनाएर हामी नै यसको लागि गर्छौँ भनेर भन्यो भने पर्यटन बोर्डको चाहिँ तर विरोध हुन्छ, किनभने उसले थ्रेट फिल गर्छ क्या यसले चाहिँ। अब त्यो चाहिँ हट्नु पऱ्यो कि, आफू चाहिँ पार्टनरसिप चाहिँ हुनु पऱ्यो कि, त्यस्तो खालको पार्टनरसिप चाहिँ अब अलिक एक्सेप्ट गर्न सक्नु पऱ्यो कि अर्काको एक्जिस्टेन्स पनि, किनभने बोर्ड आफै त सबैतिर पुग्न सक्दैन नि त। त्यसले गर्दाखेरि त स्थानीय निकायमा गर्ने त अरू नै हुनु पऱ्यो, नभए सबैतिर कर्मचारी राखेर ब्याङ्कले जस्तो काम गर्ने त होइन फेरि बोर्डले। त्यो एउटा मलाई यो अब यो टुरिज्म चाहिँ अलिकति धेरै सेन्सिटिभ पनि छ, ब्रड पनि छ, त्यो हिसाबले चाहिँ अलिक कोअर्डिनेसनको चाहिँ धेरै खाँचो छ। तर हाम्रो मेन्टालिटी कस्तो भयो भने हिजो जसरी फेडरल गभर्मेन्टले काम गर्थ्यो, नेपाल टुरिज्म बोर्डले काम गर्थ्यो, अहिले पनि त्यसरी नै गरिरहेछ कि। लोकल प्रोभिन्सियल गभर्मेन्टमा चाहिँ लोकल गभर्मेन्टसँग चाहिँ त्यति धेरै कोअर्डिनेसन चाहिँ छ जस्तो चाहिँ लागेन। यहाँ चाहिँ
थुप्रै क्वेसनहरू आएको छ। विनय साकेजीले चाहिँ अबको पर्यटन कसरी अगाडि बढाउने, सरकार, पर्यटन संस्थाहरू, सहरका टुर अपरेटर एजेन्टहरूलाई चाहिँ गाउँघरसँग कसरी समन्वय गर्ने। आई थिङ्क अबको हाम्रो खाँचो भनेको चाहिँ यो पोलिटिकल रिफर्मलाई मेटेरियलाइज गर्नलाई चाहिँ समन्वयको खाँचो छ जस्तो लाग्छ मलाई। एकदम कोलाबोरेसनको खाँचो छ, फ्रेमवर्कको खाँचो छ कि खास। यो पुरानै ढर्राबाट काम गरेर चाहिँ समन्वय चाहिँ हुँदैन। अब हामी फेडरल गभर्मेन्टको सबभन्दा ठुलो हामी हो, लोकल गभर्मेन्ट चाहिँ केही पनि होइन भन्ने खालको सोचाइ छोड्नु पर्यो फेडरल गभर्मेन्टले पनि। लोकल गभर्मेन्टले पनि आफ्नो जिम्मेवारी, आफ्नो दायित्वलाई चाहिँ हेर्नु पर्यो। अब यहाँ हेर्नुहुन्छ भने यहाँको ठुल्ठुलो एयरपोर्टहरू, अब मेरै सिटीमा फिनिक्स एयरपोर्ट छ, लस एन्जलसको एयरपोर्ट भयो, यो सबै एयरपोर्टहरू चाहिँ लोकल गभर्मेन्टको एयरपोर्ट हो कि। यहाँ चाहिँ फेडरल एभिएसनले हेर्छ त्यो भित्रको चाहिँ फेडरल रेगुलेसनहरू, तर एयरपोर्ट चाहिँ ओन गर्ने चाहिँ लोकल गभर्मेन्ट हो, सिटी हो, सिटीले ओन गर्छ भन्नुहोस्। अब चलिरहेको छ त्यसरी होइन। नेपालमा पनि अलिकति लोकल ओनरसिप हुनु पर्यो टुरिज्ममा। अनि बल्ल अनि उनीहरूलाई पनि कस्तो हुन्छ भने हाम्रो यो भन्ने माया हुन्छ, अनि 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 त्यसको विकास गर्न चाहिँ अलिकति हेल्प हुन्छ कि जस्तो लाग्छ। यसमा चाहिँ हाम्रो डाक्टर विजय कट्टेलले पनि त्यही कुरो राख्नु भएको छ। लोकललाई चाहिँ प्लानिङ फेजमै ल्याउनु पर्यो नि त। प्रमोसनको लागि चाहिँ उनीहरूको स्टेक पनि चाहियो नि त। आफ्नो एरियालाई चाहिँ कसरी प्रमोट गर्ने भन्ने त लोकललाई थाहा हुन्छ नि। यसमा चाहिँ अलिकति इमेजको कुरा गरौँ है। त्यो एउटा क्वेसन पनि आएको छ यहाँ, स्वयम्भूलाई चाहिँ अहिले मङ्की टेम्पल भनेर चाहिँ प्रमोट गरिरहेछ भन्ने कुराहरू आइरहेछ। त्यस्तै गरेर कस्तो भने जसलाई जे मन लाग्यो त्यही नाम राखेर प्रमोट गर्नु त भएन नि त होइन। अब देशको इमेज, अघि रवि सरले भने जस्तो देशको इमेजको पनि कुरो छ नि त यहाँ त होइन। अब लुम्बिनीलाई चाहिँ कसैले जे पाते नाम दिएर प्रमोट गर्यो भनेदेखि त त्यो त देशको अस्तित्वको कुरा हुनसक्छ। यसमा चाहिँ अलिकति त्यहाँ पनि सेन्सिटिभ हुनुपर्ने हो कि। यसमा चाहिँ पुनम म्यामको अलिकति कुरा सुनौ न, के छ यो नेमिङको बारेमा चाहिँ अलिकति कुरा राखिदिनुहोस् न। के को बारेमा? त्यही नामहरू राखेको नामको बारेमा चाहिँ यहाँ हजुर हजुर एउटा क्वेसन आएको थियो। अघि नैको कुरामा पनि भन्नु थियो त्यो सुशान्त तुलाधरजीको, सुशान्त तुलाधरजीले क्वेसन राख्नु भएको रहेछ। हस् हस्, कम्युनिटीहरूको काम चाहिँ नि हजुरको हामीहरूमा सबभन्दा राम्रो कम्युनिटीको कोअर्डिनेसन भएको ठाउँ चाहिँ नि भक्तपुर हो। भक्तपुरले अहिले सबै कुरा निर्माण आफ्नै कम्युनिटीबाट गरेको हो। त्यो डिओएहरूले गएर त मद्दत गरे, तर कम्युनिटी इन्भल्भमेन्टले अहिले भक्तपुर सबैभन्दा राम्रो चाँडै बनिसक्यो हजुरको त्यो अघि नैको प्रश्नमा। अनि नाम राख्ने क्रममा चाहिँ नि हो यो टुरिस्टहरूलाई, फरेनर्सहरूलाई दोष छैन। हामी एज अ टुर गाइड हामीहरूले आफैले बिगारे हो त्यो नाम। उसले स्वयम्भू भन्न सक्दैन अनि मङ्की टेम्पल भनिदियो, अनि उनीहरूले यस यस मङ्की टेम्पल भनिदियो। सो त्यो चाहिँ नि हामीले आफै इम्प्रुभ गर्नुपर्छ। त्यो त चलिरहन्छ हजुरको यहाँ। ज्ञानजी यसमा अलिकति नाममा म भनिदिउँ है। यो समस्या चाहिँ के छ भने यो मङ्की टेम्पल भनेर मात्रै भएन कि, यो एङ्ग्लिसाइज गर्ने अथवा यो वेस्टर्न उयो गर्ने चाहिँ अब हामी नेपालीहरूलाई नै पनि नि, हामी नेपाली भन्छौँ, हामी नेपाली हो, तर नेप्लिज भन्ने चाहिँ चलन छ। हामीले अब आफैले पनि प्र्याक्टिस गर्दाखेरि त्यो बेलायतमा चाहिँ त्यसले पनि ठुलो समस्या के लिएर आएको थियो भने आधीले आफूलाई नेपाली भने, आधीले नेप्लिज भने। त्यो सेन्ससमा चाहिँ त्यो दुईवटा भएपछि नेपालीको टोटल पपुलेसनको सङ्ख्या चाहिँ कम देखियो क्या, दुईवटा बेग्लै ग्रुप देखियो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अब पपुलेसन अनुसार आउने कति कुराहरू हुन्छ नि त स्टेटबाट, हो त्यसमा प्रभाव पर्यो भनेर चाहिँ एउटा एनजिओले चाहिँ उस बेला सेन्ससको बेला 2011को बेला चाहिँ सबैजनाले नेपाली अथवा नेपाली समस्या चाहिँ अन्य प्रोब्लम ठाउँ हेर्दा पनि छ है। खालि त्यो अब कस्तो भने एउटा ग्लोबल मुभमेन्ट चलिरहेको छ, अलिकति डिकोलोनाइजेसनको मुभमेन्ट चलिरहेको छ। यसमा चाहिँ हामीले एभरेस्टलाई सगरमाथा किन नभन्ने होइन। एभरेस्ट भने त तपाईँको ब्रिटिस कोलोनीको पार्ट मात्रै हो कि त्यो ब्रिटिस, त्यो एभरेस्ट भन्नेले मेजर गरेको पनि होइन। त्यो चाहिँ सर्वेयर जनरल भएर बसेको थियो कुनै बेलामा इन्डियामा, उसको नामबाट चाहिँ एभरेस्टको नाम राख्यो। अब त्यो चाहिँ हामीले चाहिँ एभरेस्ट चाहिँ ग्लोबली एभरेस्टको रूपमा परिचित छ, तर हामीले बिस्तारै चाहिँ सगरमाथाको रूपमा पो चिनाउनु पर्छ कि, किनभने त्यो हो नि त हाम्रो मौलिक नाम। अथवा छोमोलोङमा भनिन्छ अब शेर्पा भाषामा। बरु हाम्रो चाहिँ अलिकति हाम्रो लोकल नामहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। यसमा चाहिँ सरकारले पनि फिस्टेल भन्ने माछापुच्छ्रेलाई माछापुच्छ्रे नै भन्नु पऱ्यो, किन फिस्टेल भनिरहनु पऱ्यो। अब त्यो चाहिँ कस्तो भने कसैको कन्भिनियन्सको लागि चाहिँ नाम चेन्ज गर्नु हुँदैन।
नाम भनेको त आइडेन्टिटी हो नि त आइडेन्टिटी हो एउटा यसमा एउटा सगरमाथा भन्दाखेरि सगरमाथाको चाहिँ मिनिङ छ होइन सगर भनेको चाहिँ आकाश हो माथा भनेको टच गर्ने हो अब त्यस्तो चाहिँ मिनिङ चाहिँ हामीले चाहिँ डिस्ट्रोय गर्न दिनु भएन रवि सर एउटा हजुर यही कुरामा डाक्टर साहब एड गर्नु भर्खर 3 दिन अगाडि मात्रै हाम्रो सगरमाथाको उचाइ मापनको रिजल्ट आउट भयो होइन त्यो चाहिँ चाइना र नेपालले जोइन्ट रिजल्ट आउट गरे कति राम्रोसँग गर्यो भने त्यहाँ कतै पनि एक शब्द पनि एभरेस्ट भन्ने वर्ड युज भएको छैन सगरमाथा र चमोलुङमा मात्रै चाहिँ भन्ने शब्द परेको छ र त्यो नै अब चाहिँ इन्टरनेसनल चाहिँ मिडियामा गएको छ त्यो न्युज है त्यो चाहिँ एकदम राम्रो पक्ष भएको छ एकदम सही कुरा हो यो सुरुमा नेपालमा भर्खर चाहिँ टुरिज्मको विकास चाहिँ हुन थालेको बेलामा त्यतिखेर अब हाम्रो अलिकति अज्ञानता पनि भनौँ र अहिलेसम्म अहिले जस्तो चाहिँ व्यापकता पनि भइसकेको थिएन त्यो बेलामा चाहिँ नि नेपालका ठाउँहरूको बारेमा नेपालको चाहिँ परिचय दिनु पर्दाखेरि त्यसलाई चाहिँ नि नेपाली शब्दलाई चाहिँ नि इङ्ग्लिसमा ट्रान्सलेट गरेर अनि त्यो इङ्ग्लिस वर्डलाई चाहिँ प्रमोट गर्ने त्यो चलन आएको थियो अब अहिले नै पोखराकै कुरा डेभिज फल भनिन्छ चार्ल्स हिल भनिन्छ के भनिन्छ अङ्ग्रेजी नामहरू अझ पनि छ अब त्यसलाई बिस्तारै त्यो चेन्ज र अहिले नयाँ चाहिँ निस्केका चाहिँ टुरिज्म प्रडक्टहरू जति पनि छन् अब त्यसमा चाहिँ नि नेपालीकरण नै हुँदै गइरहेछ त्यो चाहिँ एउटा सकारात्मक पक्ष देखिएको छ ल अब चाहिँ हामीसँग धेरै टाइम बाँकी छैन यहाँ राजेन्द्र सुवालजीले अर्को एउटा राख्नु भएको छ जस्तै खास गरेर यो नेचर टुरिज्ममा हाम्रो प्रोटेक्टेड एरियामा चाहिँ बफर जोनको रेभेन्यू सेयर हुने खालको एउटा प्रावधान छ 50% रेभेन्यू चाहिँ कम्युनिटीलाई दिनुपर्छ होइन उनीहरूले पार्कमा भएको रेभेन्यू जस्तै चितवन नेसनल पार्कले जति रेभेन्यू कलेक्ट गर्छ त्यसको 50% चाहिँ बफर जोन कम्युनिटीलाई जान्छ त्यस्तो खालको त्यो यो रेभेन्यू सेयरिङ गर्ने मेकानिजम चाहिँ हेरिटेज टुरिज्ममा पनि भयो भने अब भक्तपुर त आई थिङ्क इन्डिपेन्डेन्ट छ आफैमा यस्तो चिजहरू चाहिँ लुम्बिनीमा भयो अरू अन्य पर्यटकीय हाम्रो यो हेरिटेज साइटहरूमा पनि त्यस्तो खालको एउटा फ्रेमवर्कहरू बनाउन सक्यो भनेदेखि चाहिँ अलि उपयोगी हुन्थ्यो कि भन्ने मलाई चाहिँ लाग्यो राजेन्द्रजीको यो कमेन्ट चाहिँ मलाई मन पर्यो अब हामी चाहिँ अलिकति धेरै टाइम बाँकी छैन मैले हाम्रो प्यानलिस्टहरूलाई चाहिँ 1-1 मिनटको टाइम दिएँ के छ त अब टेक होम मेसेज हाम्रो दर्शकहरूलाई हामी यो रेकर्ड पनि गर्छौँ रेकर्ड गरेर युट्युबमा पनि हाल्छौँ दर्शकहरूलाई चाहिँ सहभागीहरूलाई चाहिँ के छ त टेक होम मेसेज 1-1 मिनटमा मैले चाहिँ यो अहिले चाहिँ ल कल्याण सरबाट सुरु गरेँ है त मेरो चाहिँ यसमा के छ भने अब 1 मिनट टाइम चाहिँ हेर्छु मेरो विचारमा के छ भने यो पहिलो चाहिँ अब गभर्मेन्टले अब कोभिडबाट रिभाइभ गर्ने भने अहिले नै रिभाइभको टाइममा चाहिँ हामी गइसकेका छैनौँ है मलाई जहाँसम्म लाग्छ कोभिडको सडन इम्प्याक्ट चाहिँ अलिक घट्नुपर्छ अनि मात्र रिभाइभलमा जान्छ त्यसैले अहिले गभर्मेन्टले यो गरेन पर्यटनले यसो गरेन भने चाहिँ अलिक प्रिमेच्योर हुन्छ कि किनभने यो बेलै छैन अहिले गरेर पनि मान्छे आउने भन्ने छैन है त्यो अब गर्नुपर्ने चाहिँ के भन्दाखेरि एउटा डोमेस्टिक टुरिज्मलाई रिकगनाइज गर्नु पर्यो किनभने स्टार्ट गर्ने इनिसिएट गर्ने चाहिँ डोमेस्टिक टुरिज्मले हुन्छ सेकेन्ड कुरा चाहिँ डे ट्रिपहरूलाई चाहिँ गर्नु पर्यो अबको डोमेस्टिक टुरिज्म भनेको चाहिँ डे ट्रिप बेस्ड पनि धेरै हुनसक्छ र डे ट्रिपलाई नगरुन्जेलसम्म चाहिँ डोमेस्टिक टुरिज्मको डेभलपमेन्ट पनि अलिकति गाह्रो हुन्छ इभन चन्दागिरीसम्म जाने मान्छे पनि पर्यटक होइन नि त अहिलेको हिसाबमा तर त्यसलाई रिकगनाइज गर्नुपर्छ त्यसै गऱ्यो भने चाहिँ उनीहरूले पाउँछन् अर्को सम्पदाको लागि चाहिँ स्पेसल कुनै फन्डिङ्सहरू चाहिँ जुन छ नि त्यो गर्नुपर्छ होइन अब सबैभन्दा इम्पोर्टेन्ट कुरा अहिले यहाँ छुटेको कुरा के आयो भने मलाई इन्फर्मल सेक्टर जुन टुरिज्ममा छ त्यसलाई चाहिँ हामीले छुँदै छुएनौँ के हेरिटेजमा एकदमै छ जस्तै तपाईँ ठमेल जानुभयो भने सारङ्गी बजाएर चाहिँ मान्छेले चाहिँ सेल गरिराखेको हुन्छ उसले अब उसको तपाईँले चाहिँ जुन यो पैसा उसलाई दिने भने इन्सेन्टिभ गरिदिनु पर्यो गभर्मेन्टले कुनै एउटा प्याकेज ल्याइदिनु पर्यो भन्ने जुन छ नि त्यसमा त्यसलाई कभर गर्दैन कि यो प्याकेजहरू चाहिँ युजली के हुन्छ ठुला कम्पनीहरूलाई होटल्सहरूलाई अथवा ठुल्ठुलो व्यवसायहरूले नै लिने अनि मेन चाहिँ जसले हामीले अहिलेसम्म जसको बारेमा कुरा गरेको थियो नि कम्युनिटी अथवा लोकल लेभलमा काम गर्ने उनीहरूले नपाउने हुन्छ होइन त्यसलाई चाहिँ एकदमै हेर्नुपर्छ यसमा अघि मैले पनि एड गर्न खोजेको थिएँ त्यही ठुलो व्यवसायहरूले यो इन्सेन्टिभ ल्याउँदाखेरि चाहिँ ठुलो व्यवसायले किन गर्छ भने उसले नेपाल पर्यटन बोर्डले भ्याट उठाउँदाखेरि चाहिँ सबैभन्दा नेपाल पर्यटन बोर्डको पैसा उठाएर नदिने चाहिँ ठुल्ठुला होटल्सहरू 5 तारे होटल्सहरू थिए कि त्यसले गर्दाखेरि एउटा इन्सेन्टिभ त ल्याउनु पर्यो त्यो इन्सेन्टिभको फोकस चाहिँ कहाँ हुनु पर्यो भने इन्फर्मल सेक्टर हुनु पर्यो किन कल्चरल टुरिज्मको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा रिलायन्ट कल्चरल टुरिज्मकोमा चाहिँ को छ भने इन्फर्मल सेक्टर छ जो चाहिँ कतै पनि रेजिस्टर्ड भएको छैन अब उसले चाहिँ खाने लाउने कताबाट भन्ने त्यो चाहिँ पुऱ्याइदिनु पर्यो होइन त्यसमा हेर्नु पर्यो भन्ने लाग्यो अब मैले अघि एउटा त भनिहालेँ त्यो के अरे यो उसको भनेर यो लोकल डिएमओजहरू खोल्नको लागि चाहिँ स्थानीय निकायहरूलाई प्रोभिन्सियल गभर्मेन्टहरूलाई एन्करेज गर्नु पर्यो त्यसमा चाहिँ अब बोर्डहरू जस्ता अरू निकायहरूले पनि गर्नु र फाइनल थिङ यो 1 मिनट
हुन त भइसक्यो होला। अन्तिम एकदम इम्पोर्टेन्ट कुरा म के भन्छु भने हेरिटेज टुरिज्मलाई हामीले नेपालमा रिकगनाइज गरेको छैनौँ, हेरिटेज र कल्चरल टुरिज्मलाई। अहिले पनि नेपाल एडभेन्चर टुरिज्म हो र सबैजना माउन्ट एभरेस्ट हेरेर आउँछन् भन्ने खालको एउटा सोचाइ छ है। जबकि लुम्बिनीमा 17 लाख पर्यटक जान्छन् वर्षमा, जसको अर्थ के भयो नेपाली शुद्ध गर्दा, जसको अर्थ नेपालको बिगेस्ट अट्र्याक्सन सिङ्गल अट्र्याक्सन कुन हो भन्दा लुम्बिनी हो। र तपाईँले त्यहाँ त नेपाली जान्छन् भन्नुहुन्छ भने विदेशी मात्रै पनि 1,70,000 जस्तो जान्छन्, लगभग 2 लाख, 1,73 जस्तो लाग्थ्यो लास्ट इयरको होइन, त्यति जान्छन्। त्यो चाहिँ उहाँ के अरे एभरेस्टमा जाने भन्दा धेरै हो के। र टोटल ट्रेकिङ जाने पनि 170 नै हुन् के। भनेपछि नेपालमा जति ट्रेकिङ आउँछन् त्यति नै त्यसमा पनि त जाने रहेछन्। त्यो कुराले गर्दाखेरि मैले के भनेको भने यो नेपालमा चाहिँ हेरिटेज टुरिज्म र नेपालीहरू भिजिट गर्ने ठाउँलाई पनि रिकगनाइज गर्नु पर्यो। अन्तिम मेरो मेसेज चाहिँ त्यही हो। थ्याङ्क यू फलान सर। डाक्टर राणा, हजुर यहाँको के छ टेक होम मेसेज 1 मिनटमा? ए हस्, अब अहिलेको कन्टेक्स्टमा सबैभन्दा पहिले त हामी आफ्नो हेल्थको केयर गर्नु पर्यो, किनभने हेल्थ इज वेल्थ। जब हेल्थै छैन भनेदेखि अनि हामी के गर्लाम, केही पनि गर्दैनौँ। त्यसैले अहिलेको कन्टेक्स्टमा पहिला आफूलाई स्वस्थ राखौँ, त्यो पछि अरूको सोचौँ, अनि आत्मनिर्भरता भइहाल्छ। समस्या आउँछ, समस्या आउन साथ त्यसको समाधान छँदैछ। सो समाधान र समस्या सँगै हुन्छ र हामी आफै आत्मनिर्भर भएर त्यो एकदमै नातेर कामली क्वाइटली हामी सोच्यौँ भनेदेखि कुनै पनि समस्याको समाधान सल्युसन छैन भन्ने छँदै छैन, समाधान छ। त्यसैले हामी पहिला आफ्नो हेल्थ हेरौँ, अनि समस्याहरू आउँदै गर्छन्, त्यसलाई जसरी आउँछ टर्दै जान्छ, समाधान त्यसरी नै हामी खोज्दै जान्छौँ। कोभिडले हामीलाई धेरै नयाँ कुरा सिकाएको छ। अब हामी आफै आत्मनिर्भर बन्नु पर्यो। थ्याङ्क यू। रवि सर, अब मेरो चाहिँ नि सबैजनासँग विनम्र अनुरोध छ। यो कोभिड-19ले हामीलाई धेरै ठुलो पाठ सिकाएको छ र अहिलेको यो बदलिदो परिस्थितिमा हामी एकदमै सतर्क भएर कम विचलित भएर हाम्रो इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउँ र हामीले जुन यो सस्टेनेबल डेभलपमेन्ट गोल छ, जुन त्यो सस्टेनेबल डेभलपमेन्ट गोल एचिभ गर्नको लागि जुन टुरिज्म सेक्टरबाट चाहिँ हुनुपर्ने कन्ट्रिब्युसन छ त्यो पार्टलाई नबिर्सौँ। र अहिलेको चेन्ज कन्टेक्स्टमा अब सम्पूर्ण मुलुकहरूले अहिले नयाँ शब्द भनेको छ नि, न्यू नर्मल भनेर भन्ने चलन छ। त्यो न्यू नर्मल अब हामीले पनि हिजोको अवस्थालाई चाहिँ नि त्यही नै अङ्गीकार गर्नुपर्छ भन्ने छैन। बदलिदो परिवेशलाई अँगालेर हामी चाहिँ नि बदलिदो चाहिँ नि पर्यटनको चाहिँ नि एक्टिभिटिजलाई अगाडि बढाउँ र चाहिँ नि अब आउने दिनहरूको चाहिँ नि लाई नै हामी चाहिँ नि न्यू नर्मलको रूपमा लिएर चाहिँ नि अगाडि बढाउँ। यसमा हामी सबैलाई चाहिँ नि एक आपसमा चाहिँ नि सहयोगको भावना, एक आपसमा कोअर्डिनेसन चाहिँ नि भावना चाहिँ नि जागोस्, प्रेरित होस्। म त्यही नै सबैमा चाहिँ नि विनम्र अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। अब हामी एकदमै अन्तिमतिर आइपुगेका छौँ कार्यक्रमको। अब यसमा चाहिँ हामीले आज के छलफल गऱ्यौँ, के सिक्यौँ, अलिकति म अलिकति समराइज गर्छु अनि त्यसपछि हामी चाहिँ बिदा होला। हामीले चाहिँ आज यो कल्चरल हेरिटेजमा चाहिँ कोभिडको के इम्प्याक्ट छ अथवा यसको समाधानका उपायहरू के छन् भन्ने बारेमा छलफल गर्दाखेरि चाहिँ म 2-4वटा पोइन्टहरू भन्न चाहेँ। एउटा चाहिँ हाम्रो हेल्थ एन्ड सेफ्टी चाहिँ अबको हरेक सेक्टरको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। अब यस्तो पेन्डेमिकहरू यो मात्रै होइन, फेरि पनि आउने सम्भावनाहरू हुन्छ। त्यसकारण चाहिँ अब हामीले टुरिज्म सेक्टरलाई चाहिँ यदि सस्टेनेबल बनाउने हो भने, राम्रोसँग म्यानेज गर्ने हो भने चाहिँ हामीले हेल्थ सेफ्टीलाई चाहिँ एकदमै धेरै महत्त्व दिनुपर्छ। अहिलेसम्म चाहिँ हाम्रो टुरिज्म कसरी चल्यो भन्ने भन्दा पनि अब कसरी चलाउने भन्ने खालको सोचाइहरू राख्नु पर्यो कि। जस्तै अब हेल्थ सेफ्टीमा चाहिँ हाम्रो भोलि हाम्रो हेरिटेज साइटहरू खोल्दाखेरि चाहिँ कसरी हेल्थ प्रिकसनहरू गर्ने, अब अहिले नै अब कोभिडको बेलामा खोल्दाखेरि चाहिँ सोसल डिस्टेन्सिङको कुराहरू कसरी मेन्टेन गर्ने, कसरी चाहिँ अब यो हेल्थ गाइडलाइन्सहरूलाई चाहिँ फलो गर्न लाउने टुरिस्टलाई अथवा अपरेटरलाई, रेसिडेन्ट्सहरूलाई, सबैलाई। यी चिजहरू चाहिँ हाम्रो अब टुरिज्ममा हेल्थ एउटा ठुलो प्रायोरिटीको विषय हुन्छ। भोलि हिँड्ने टुरिस्टले चाहिँ पहिलेसम्म त्यति ख्याल राख्दैन थियो भने अब चाहिँ त्यो ठाउँमा चाहिँ हेल्थ पोस्ट छ कि छैन, हेल्थ वर्कर एभाइलेबल छ कि छैन, केही पऱ्यो भने होइन, त्यस्तो कुराहरू चाहिँ अब इम्पोर्टेन्ट हुन जान्छन्। त्यसमा हामीले धेरै विचार गर्नुपर्छ। सेकेन्ड चाहिँ अब यो कसरी रिभाइभ गर्ने टुरिज्मलाई भन्ने विषयमा चाहिँ थुप्रै छलफलहरू भएका छन्। हामीले यही
फोरममा पनि एउटा छलफल गरेका थियौँ। यसमा चाहिँ हामीले एउटा निष्कर्षमा पुगेका थियौँ। हामीले चाहिँ 3Ds एप्रोच युज गर्नुपर्छ। 3Ds भनेको चाहिँ एउटा डोमेस्टिक टुरिज्म, डायस्पोरा, त्यसको बारेमा हामीले धेरै कुरा गरेनौँ आज। अनि त्यसपछि डिस्टेन्स भनेको अब सर्ट डिस्टेन्स। डोमेस्टिक टुरिज्म त हामीलाई सबैलाई थाहा छ। अब जति बेला दुःख पर्छ त्यति बेला चाहिँ गुहार्ने हामीले देशवासीलाई नै हो, होइन? ल आउनुहोस्, आफ्नो देश घुम्नुहोस् भनेर हामीले चाहिँ गुहारिरहनुपर्छ। त्यति बेला डोमेस्टिक टुरिज्म धेरै इम्पोर्टेन्ट छ। अब यो दुःख पर्दा मात्रै होइन कि सुख पर्दा पनि डोमेस्टिक टुरिज्मलाई बिर्सिनु हुँदैन। नेपालको टुरिज्म इन्डस्ट्रीले चाहिँ डोमेस्टिक टुरिज्मलाई त्यति धेरै ध्यान दिएको जस्तो देखिँदैन। अब लुम्बिनीमा अघि कल्याण सरले भने जस्तो लुम्बिनीमा चाहिँ 17 लाख पर्यटन जान्छन्, तर रेकर्ड हेर्नुभयो भने 1.5 लाख 2 लाख मात्रै छ कि, किनभने डोमेस्टिक टुरिज्मलाई काउन्ट नै गरिएको छैन त्यहाँ, होइन? पाथिभरामा कति टुरिस्टहरू जान्छन् तर त्यसको लेखाजोखा छैन। सर्गोदारीमा कति जान्छन् लेखाजोखा छैन, होइन? जनकपुरमा कति जान्छन् त्यसको लेखाजोखा छैन। त्यस कारण चाहिँ हामीले डोमेस्टिक टुरिज्मलाई चाहिँ हेरौँ। रिजनल टुरिज्ममा खास गरेर यो सर्ट डिस्टेन्स टुरिज्ममा चाहिँ हाम्रो इन्डिया छ, चाइना छ, श्रीलङ्का छ, बर्मा छ, यो बुद्धिस्ट कन्ट्रीहरूबाट चाहिँ लुम्बिनीतिर आउने अथवा नेपालको अन्य भागमा जाने रिजनल टुरिस्ट चाहिँ अहिले हाम्रो कोभिड पछि पनि इन्टरनेसनल टुरिस्ट चाहिँ आउनुभन्दा अगाडि रिजनल टुरिस्ट आउँछ होला। अब यसको लागि चाहिँ अलिकति प्रिपेयर हुनु पर्यो। प्रमोसनको लागि, मार्केटिङको लागि यो चिजहरू चाहिँ गभर्मेन्टले विचार गर्नु पर्यो। त्यस्तै डायस्पोरा भनेको अब नेपाल बाहिर चाहिँ 30 लाख नेपालीहरू हुनुहुन्छ भनिन्छ, होइन? अब त्यो नेपालीहरू चाहिँ नेपालसँग कनेक्टेड छ, आउँछ जान्छ, फ्यामिली भेट्छ। त्यो मार्केटलाई चाहिँ बिर्सनु भएन। डायस्पोरा टुरिज्मलाई पनि नेपालले चाहिँ ट्र्याप गर्न सक्नु पर्यो। उहाँहरू नेपाल जाँदाखेरि चाहिँ टुरिस्टले जत्तिकै पैसा खर्च गर्नुहुन्छ अथवा धेरै पैसा खर्च गर्नुहुन्छ, नेपालको सामानहरू किन्नुहुन्छ, नेपाललाई प्रमोट गर्नुहुन्छ, त्यो टुरिज्मलाई चाहिँ नेपालले विचार गर्नु पर्यो रिभाइभलको स्टेजमा। थर्ड चाहिँ टुरिज्म एकदमै च्यालेन्जिङ कम्पिटेटिभ इन्डस्ट्री हो। हामीले चाहिँ हिजोको टुरिज्म जस्तो चाहिँ नेपाल चाहिँ लकिली के भयो थियो भनेदेखि नेपालमा जब हामीले 1950s टुरिज्म खोल्यौँ त्यति बेला चाहिँ उता तिब्बतमा पनि क्राइसिस प्रब्लम थियो, अनि यता काश्मीरतिर पनि प्रब्लम थियो, अनि त्यो माउन्टेन हिमालयन डेस्टिनेसनको एउटा मात्रै गेटवे चाहिँ नेपाल थियो कि। अनि त्यो कारणले चाहिँ नेपालले चाहिँ निकै अपर्च्युनिटी पायो त्यो बेलामा। अब माउन्ट एभरेस्ट नै भन्नुहुन्छ भने, सगरमाथै भन्नुहुन्छ भने, सगरमाथा त चाइनाबाट पनि जान सकिन्थ्यो नि त, होइन? चाइनाबाट पनि जान सकिन्थ्यो। 1920-30s चाहिँ सगरमाथाबाट चाइना तिब्बतबाट पनि एटेम्प्ट भएको थियो, तर लकिली के भयो भने नेपाल साउदर्न साइडबाट गइयो, जाने भयो धेरै टुरिस्टहरू, किनभने तिब्बत चाहिँ क्लोज जस्तै थियो। त्यसरी चाहिँ नेपालले चाहिँ धेरै अपर्च्युनिटी पायो, होइन? अब त्यसलाई चाहिँ अलि मेन्टेन गर्नलाई अथवा त्यसलाई हामीले रिब्रान्डिङको अलिकति सोच पनि बनाउनुपर्छ। अब जस्तै अहिले अब नेमिङको कुराहरू, नेमिङ अथवा मेजरिङको कुराहरू आएको छ। माउन्ट एभरेस्ट, सगरमाथाको उचाइको कुराहरू, अब नेपाल चाइनाको बिचको कोअर्डिनेसन, अब बोर्डरको इस्युहरू हुनसक्छ, बोर्डर डिस्प्युट हुनसक्छ। हाम्रो टुरिज्मको चाहिँ एकदमै कम्पेरिटिभ हाम्रो टुरिज्म नेपालमा चाहिँ मान्छे चाहिँ त्यसै टुरिस्टहरू आइहाल्छन् भन्ने सोच्नु हुँदैन। हामीले टुरिज्मलाई चाहिँ एकदम क्वालिटी मेन्टेन गर्नुपर्छ। त्यो चाहिँ हाम्रो ठुलो महत्त्वको विषय छ त्यहाँ। त्यस्तै गरेर चाहिँ अब हाम्रो अहिले हेरिटेजको कुरा गर्दाखेरि चाहिँ हिजो भूकम्पले चाहिँ भत्काएका धरहराहरू, भूकम्पले भत्काएका चाहिँ सम्पदाहरूलाई चाहिँ यो जीर्णोद्धार गर्ने राम्रो अवसर हो यो, होइन? अब टुरिस्टहरू आउँदाखेरि चाहिँ धुलो उडाएर बन्द गरेर मर्मत गर्ने स्थिति थिएन भनेदेखि चाहिँ अहिले हामीले बाँकी रहेको समयमा चाहिँ यी चिजहरूलाई चाहिँ मर्मत गरेर सक्यौँ भनेदेखि चाहिँ भोलि टुरिस्ट ओपन भएपछि हामीले चाहिँ यसको राम्रो बेनिफिट लिन सक्छौँ। हामीले अहिले यो इन्फ्रास्ट्रक्चर बनाउने बेला हो। सरकारले चाहिँ यति बेला जहाँ बाटो छैन, जहाँ सिवेज छैन, जहाँ पुल छैन, जहाँको धराधारहरू चाहिँ भत्किरहेको छन्, त्यसलाई चाहिँ जीर्णोद्धार गर्ने अवस्था हो, यो अपग्रेड गर्ने अवस्था हो। अब अर्को चाहिँ लास्ट पोइन्ट मैले के राखेँ भनेदेखि यसमा हामीले छलफल पनि गऱ्यौँ। यसमा टुरिज्म चाहिँ एउटा सेक्टरले मात्रै गरेर हुँदैन। यसमा पब्लिक सेक्टर, प्राइभेट सेक्टर, यो डिफ्रेन्ट 3 लेयर्सको गभर्मेन्ट छ। यसमा चाहिँ सबैको कोअर्डिनेसन, कोअपरेसनको खाँचो छ। एउटा चाहिँ मेरो गोरुको 12 टक्का भने जस्तो मसँग पावर छ, मैले मात्रै गर्नुपर्छ भन्ने खालको सोचाइबाट बाहिर जानुपर्छ सरकार पनि। यसमा चाहिँ सबैको कोअर्डिनेसनको खाँचो छ। त्यो कोअर्डिनेसनमा चाहिँ सबै सामेल हुनुपर्छ, होइन? सबैतिरबाट आवाज आउनुपर्छ यसको बारेमा। र
र मैले अलिकति यति भन्दै अलिकति टाइम बढी लिएँ 5 मिनट जस्तो आजको कार्यक्रमको लागि, त्यसको लागि क्षमा गर्नु होला। अब हामी चाहिँ कार्यक्रमको चाहिँ बन्द कार्यक्रमको अन्तिमतिरै पुगिसकेका छौँ। अब मैले चाहिँ हाम्रो प्यानलिस्टहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेँ। अब रातिको बेला आएर यसरी हामीसँग चाहिँ आफ्नो आफ्नो एक्सपर्टिज, आफ्नो लागेका कुराहरू चाहिँ सेयर गरिदिनु भयो। थ्याङ्क यू सो मच। हाम्रो डाक्टर पुनम राणा, डाक्टर रविजन, मिस्टर रविजन पाण्डे, डाक्टर कल्याण भण्डारी, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो पार्टिसिपेन्टहरू चाहिँ एकदमै एक्टिभली, हाम्रो करिब 90 जना जस्तो पार्टिसिपेन्ट रजिस्टर गर्नुभएको थियो। एक्टिभली चाहिँ इङ्गेज हुनुहुन्थ्यो, क्वेसन सोधिरहनु भएको थियो। थ्याङ्क यू सो मच फर अल द पार्टिसिपेन्ट्स। रातिको बेला आएर यसरी हामीलाई साथ दिनुभयो। यो हाम्रो यो यस्तै हाम्रो वेबिनारलाई चाहिँ यहाँहरू आएर हौसला दिएर चाहिँ हामीलाई गर्न मन लागिरहेको छ कि यो चाहिँ यहाँहरूको सहयोगको लागि चाहिँ, साथको लागि धेरै धेरै धन्यवाद। म यति भन्दै बिदा लिन चाहेँ। थ्याङ्क यू सो मच। नेपालमा गुड नाइट।